म्यामले आएर चाहिँ हेर्नु भएको रे त्यो इन्भेस्टिगेसन पुरा आएको थिएन कि म्यामले चाहिँ अब यतिकै हेरेर जानु इन्भेस्टिगेसन पुरै आओस् अनि त्यसपछि कल गर्ने कि इन्भेस्टिगेसन पुरै पुरै आएको उपस्थित सम्पूर्णमा नमस्कार. नेपाल हेल्थ कर्प्स 2019 मा इस्टाब्लिस भएको एउटा एनजिओ जुन चाहिँ आइडियाज फर असको एउटा सानो प्रोजेक्ट थियो जसले आजको दिनसम्म आइपुग्दाखेरि मेडिकल एन्ड हेल्थ रिलेटेड डिफ्रेन्ट सर्ट अफ इभेन्ट्स चाहिँ हामीले गरिसकेका छौँ. यो लकडाउनमा नै हामीले डिफाइड मेन्सुरेसन सम्बन्धी अनलाइन इभेन्टहरू गऱ्यौँ र तथा विभिन्न युएसएमएली प्ल्याब जस्ता विभिन्न प्रोग्रामहरू आफ्टर अन्डर ग्रेजुएसनको प्रोग्रामहरूमा कसरी चाहिँ इन्भल्भ हुन सकिन्छ भन्ने प्रोजेक्टहरू हामीले अगाडि बढाउँदै गर्दाखेरि प्रोजेक्ट पिपी प्लाज्मा डोनेसन जस्ता कार्यक्रमहरू हामीले कोभिडलाई मध्यनजर गरेर अगाडि बढाएका थियौँ. र अहिले भर्खरै पनि हामीले एनएमसिएलीको परीक्षाको रिजल्ट आइसकेको थियो केही महिना अगाडि, जसमा मध्ये 73.3% चाहिँ पास रेट थियो. र अब त्यसपछिको जर्नी जुन अन्डर ग्रेजुएसन पछिको पोस्ट ग्रेजुएटको जर्नी छ त्यसमा चाहिँ इन्डियन इन्ट्रान्स इन्डियन पिजी इन्ट्रान्सको लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, त्यसलाई चाहिँ कसरी एप्रोच गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै त्यसमा पनि केही कुराहरू
कुराहरू राख्नुपर्छ र आफूभन्दा जुनियरले चाहिँ केही कुराहरू सिक्न पाउनुपर्छ, हाउ टु स्टडी मेटेरियल्स के हो, कसरी चाहिँ एप्रोच गर्नुपर्छ, इन्डियन पिजी इन्ट्रान्स अरू पिजी इन्ट्रान्स भन्दा चाहिँ के मानेमा चाहिँ ठिक छ, के मानेमा बेठिक छ भन्ने कुराहरू गर्नको लागि आज हामीसँग दुईजना एउटा यस्तो मल्टी पर्सनालिटी पर्सनहरू हुनुहुन्छ जसले चाहिँ नेपालको नाम, नेपालको लागि एउटा गर्वको कुरा पनि हो। उहाँहरूको नाम म अबको केही बेरमा लिनेछु र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई म यस कार्यक्रम सञ्चालक तथा एम्बेसडर अफ एनएचसी 1920 देवदह मेडिकल कलेजबाट आविष्कार पराजुली हार्दिक नमन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्, नमस्कार। र अब भने एनएचसीको बारेमा भन्नुपर्दा, इट इज अ सोसियल भेन्चर टु सेक्योर हेल्थ कभरेज इन अन्डर प्रिभिलेज रिजन्स अफ नेपाल एन्ड वी इम्पावर यङ मेडिकल प्र्याक्टिसनर फर हेल्थ फर अल मिसन। र संयोगले आज 12 डिसेम्बरको दिन युनिभर्सल हेल्थ कभरेज डे पनि परेको छ, जस जुन अनुरूप नै एनएचसीले आजसम्म काम गर्दै आएको छ र भोलि भावी भविष्यमा चाहिँ हामी त्यसरी नै काम गर्नेछौँ। र यो शुभ अवसर पारेर हामीले यो कार्यक्रम राखेका थियौँ र हामीले यस कार्यक्रममा गेस्टको रूपमा र गेस्ट स्पिकरको रूपमा पाइरहेका छौँ। मैले त्यो नाम भन्दा पनि आई फिल सो प्राउड टेकिङ देयर नेम। I'd like to start from Dr. Ujjwal Kumar Srivastav. Dr. Ujjwal Kumar Srivastav sarko barema bhannu parda, wahale MBBS Chitwan Medical College Tribhuwan University bata pass garnu bhayeko thiyo bhane hal chalai bhayeko Institute of National Importance Combined Entrance टेस्ट मा अल ओभर इन्डिया चाहिँ 79th र्याङ्क र फरेन नेसनमा चाहिँ सेकेन्ड र्याङ्क ल्याएर नेपालको र सँगसँगै आफ्नो नाम चाहिँ अगाडि अग्रपङ्क्तिमा ल्याउन सफल हुनुभएको छ। विथ गर्न चाहन्छु, नमस्ते सबैजनालाई, गुड इभिनिङ अल अफ यु। I'm Dr. Ujjwal Kumar Srivastav and I did my MBBS from CMCTU Bharatpur and it was under MOE. Recently sai INSCTU ko exam bhako thiyo November ma, tesma sai I got All India rank 79 ra foreign category rank 2. That's it. Thank you Aviskar. Thank you sir. र यसै गरी हामीसँग नेक्स्ट स्पिकरको रूपमा हुनुहुन्छ डाक्टर धीरिरञ्जन प्रधान सर। उहाँले पनि एमबिबिएस चाहिँ चितवन मेडिकल कलेज त्रिभुवन युनिभर्सिटीबाट पास आउट गर्नुभएको थियो भने हालसालै भएको आइएनआइसिटी नोभेम्बरको एक्जाममा फरेन नेसन ऱ्याङ्क 7 र अल इन्डिया ऱ्याङ्क चाहिँ 351 प्राप्त गरेर आफ्नो नाम अग्रपङ्क्तिमा राख्न सफल हुनुभएको छ। म उहाँलाई पनि ह्युज कङ्ग्रेचुलेसन्स सँगसँगै हामीसँग परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नमस्ते, म डाक्टर धीरिरञ्जन प्रधान। मैले चाहिँ अन्डर ग्रेजुएट एमबिबिएस चाहिँ चितवन मेडिकल कलेजबाट गरेको मिनिस्ट्री अफ एजुकेसनको स्कलरसिपमा र हाल आइएनआइसिटीमा चाहिँ अल इन्डिया ऱ्याङ्क एयर ऱ्याङ्क चाहिँ 351, फरेन नेसनल ऱ्याङ्क चाहिँ 7 हो। धन्यवाद, थ्याङ्क यू धीरिरञ्जन प्रधान सर। र यसै गरी अब भने कार्यक्रमको मेन अब्जेक्टिभतर्फ म इन्टर गर्न चाहन्छु, जुन चाहिँ हामीले भनेका थियौँ आजको कार्यक्रमको शीर्षककै रूपमा हामीले प्रस्तुत गरेका थियौँ ब्यानरमा एप्रोच टु इन्डियन पोस्ट ग्रेजुएट इन्ट्रान्स एक्जाम्स भनेर। र यसको बारेमा म धेरै नबोल्दै अब भने म यो स्क्रिन डाक्टर उज्जवल श्रीवास्तव र डाक्टर धीरिरञ्जन प्रधान सरलाई हस्तान्तरण गर्न चाहन्छु। ओभर टु यु। सम्पूर्णलाई नमस्ते, एम आई अडिबल? हजुर सुनिरहेको छ, सुनिरहेको छ भाइ। ल सबैलाई फेरि नमस्ते है। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ। सुरुमा चाहिँ एप्रोच टु आइएनआइसिटी भन्ने छ, यो भनेको सिम्पली रूपमा बुझ्दाखेरि इन्डियन पिजी इन्ट्रान्स टेस्ट होइन, इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स कम्बाइन्ड इन्ट्रान्स टेस्ट होइन। अब यसलाई यसमा हामीले चाहिँ अब थोरै यो लगभग आधा घन्टामा के डिस्कस गर्छौँ भन्दाखेरि यो आइएनआइसिटी भनेको के हो, प्लस यसलाई एप्लाई कसरी गर्ने, फर्महरू कसरी भर्ने ब्रिफमा, अनि यसको रिसोर्सेसहरू चाहिँ के हुनसक्छ, हामीसँग रिसोर्सेस के एभाइलेबल छ, र त्यो रिसोर्सेस एभाइलेबल भन्दा नि त्यो रिसोर्सलाई एप्रोप्रिएटली युज के गर्ने हो, प्रोपर रिसोर्सेसहरू के हो, त्यसको चाहिँ एउटा सिम्पल गाइडको रूपमा त्यो गर्छौँ, र लास्टमा चाहिँ हामीले गर्नै पर्ने के नगर्नुपर्ने कुराहरू चाहिँ डिस्कस गर्छौँ। त
अब फर्स्टमा चाहिँ आइएनएससिटी भनियो के हो अब यसको नाममा छ इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स कम्बाइन्ड इन ट्रान्स टेस्ट अब इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स भन्नाले कतिवटा इन्स्टिच्युटलाई चाहिँ इन्डियनहरूले चाहिँ नेसनल इम्पोर्टेन्समा लिएको छ त यसमा चाहिँ चारवटा लेखलाई लिएको छ त्यो चाहिँ कुन कुन हो एउटा चाहिँ यो एम्स एम्स सेन्ट्रल एम्स दिल्ली एम्स प्लस त्यसको पेरिफेरल ब्रान्चेस छ सातवटा त्यो चाहिँ हो एउटा चाहिँ एम्स भयो अर्को पिजिआई चण्डीगढ अर्को चाहिँ जिपमर र निमह्यान्स निमह्यान्स चाहिँ प्रायः गरेर चाहिँ साइकेट्री र न्युरोलोजिकल साइन्सको लागि मात्र हो त्यो चारवटालाई चाहिँ कम इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स लिएर त्यसपछि गएर यिनीहरूले कम्बाइन्ड इन्ट्रान्स टेस्ट लिन्छ पहिला चाहिँ योभन्दा यो मात्र यो चाहिँ फर्स्ट आइएनएससिटी थियो योभन्दा पहिला चाहिँ यिनीहरूले छुट्टै सबैको चाहिँ छुट्टै छुट्टै इक्जाम हुन्थ्यो आफ्नो आफ्नो क्राइटेरिया अनुसारले आफ्नो त्यसरी नै सिट डिस्ट्रिब्युसन हुन्थ्यो फरेन नेसनलमा चाहिँ तिनवटा सरी एकपल्ट ब्याक जाउँ फरेन नेसनलमा चाहिँ तिनवटालाई मात्र सिट आउँछ एम्स एम्स एम्समा पनि एम्स दिल्ली र एम्स ऋषिकेशमा मात्र आउँछ फरेन सिटलाई सिटहरू चाहिँ अर्को चाहिँ चण्डीगढ भयो अनि जिपमा निमह्यान्समा चाहिँ सिट हुँदैन अहिले चाहिँ यो सबैलाई कम्बाइन गरेर चाहिँ एउटामा चाहिँ इक्जाम लिइरहेको छ त्यसलाई आइएनएससिटी भनिन्छ नेक्स्ट अब वाइ वी चुज आइएनएससिटी ओभर अदर्स अब वाइ वी चुज भन्दा नि अब वी भन्दाखेरि अलि बायस भयो जस्तो होला होइन वाइ टु चुज होइन अथवा बेनिफिट्स अफ आइएनएससिटी ओभर अदर्स होइन अब के भन्छ मेन कुरा भनेको ब्रान्ड भ्यालु अब एम्स भनेको लगभग एसियाकै टपमा आउँछ होइन एम्स चण्डीगढ र जिपमर यिनीहरू चाहिँ एकदमै हाई ब्रान्ड भ्यालु अब हाई ब्रान्ड भ्यालु हुनुको कारण के छ भन्दाखेरि यिनीहरूको ट्रेनिङ एकदम कम्पिटेन्ट छ एकदम राम्रो छ रिसर्चेसहरू त्यस्तै हुन्छ किनकि पिजीमा युजली फर्दर मेडिकल एजुकेसन भनेको अल एबाउट रिसर्च हो अब युजीमा खासै गरिनँ तर पिजी पछि गएर त सबै अल एबाउट रिसर्चेस हो किनकि इट इज एभर चेन्जिङ प्लस अर्को बेनिफिट भनेको चाहिँ यसमा चाहिँ बोन्ड चाहिँ हुँदैन बोन्ड अब नेपालमा पास गर्नुभयो भने एमबिबिएस पछि पनि दुई वर्षको बोन्ड छ अनि पिजी गरिसकेपछि पनि बोन्ड छ है अब धेरै पहिला चाहिँ थिएन अनि केही रिसेन्टलीदेखि चाहिँ पिजीमा पनि दुई वर्षको चाहिँ बोन्ड छ बिचमा 5 इयर्स थियो फेरि बिचमा 2 इयर्स भएको छ त्यो बोन्ड छ त्यो आइएनएससिटीमा चाहिँ त्यस्तो चाहिँ हुँदैन इन्डियनबाट पास आउट गरेपछि चाहिँ बोन्ड केही पनि गर्नु पर्दैन सिधै त्यसको एडभान्टेज के भयो भन्दाखेरि तपाईँको फ्रेस नलेजले चाहिँ तपाईँले डिएम क्र्याक गर्न एमसिएचहरू क्र्याक गर्न एकदम सजिलो हुन्छ किनकि फ्रेस जति फ्रेस भयो त्यति नै नाम निस्किने हाई चान्स हुन्छ अर्को एडभान्टेज भनेको थर्ड एडभान्टेज भनेको चाहिँ यसको स्यालेरी स्टिपेन्ड चाहिँ धेरै राम्रो छ नियरली 70 to 90 नै भनौँ न 70 to 90 जति चाहिँ तपाईँको चाहिँ इन्डियन करेन्सीमा चाहिँ तपाईँलाई स्यालेरी आउँछ पिजी तर यो स्यालेरी भनेको पिजिआई र जिपमरको लागि मात्र हो त्यहाँ मात्रै एडभान्टेज छ एम्समा एडभान्टेज चाहिँ छैन एम्समा चाहिँ फरेन नेसनललाई चाहिँ स्पोन्सर्ड क्याटेगोरीमा कन्सिडर गर्छ किनकि हामीले त्यसमा चाहिँ फरेन नेसनलसँग मात्र लड्दैनौँ किन इन्डियनहरूको अब आफ्नो जस्तै इन्डियन आयल कर्पोरेसनहरू भयो अथवा नेभी भयो तिनीहरू चाहिँ स्पोन्सर्ड सिटमा जान्छन् तिनीहरू त्यहाँ तिनीहरूलाई आफ्नो अर्गनाइजेसनले स्पोन्सर गरेर पठाउँछन् एम्समा त हामीले फाइट गर्ने भनेको एम्समा चाहिँ फाइट चाहिँ तिनीहरूसँग पनि गर्नुपर्छ उनीहरूले जित्यो भने उनीहरूले पाउँछ अनि फरेन नेसनलले जित्यो भने फरेन नेसनल सिट पाउँछ त्यस्तो हुन्छ त्यो चाहिँ एम्समा चाहिँ अलिक डिसएडभान्टेज हो त्यसमा स्टिपेन्ड छैन यता हेर्ने भने पिजिआई र जिम्बरमा हेर्ने भने 80,000 इज नियरली नेपाली भनेको लगभग 1.25 लाख हो त्यो भनेको चाहिँ ह्युज एमाउन्ट तपाईँ एमडी पास गरिसकेपछि पनि तपाईँले सुरुमा प्र्याक्टिस गर्नुभयो भने लगभग त्यति नै पाउनुहुन्छ अथवा त्योभन्दा कमै पाउने चान्स हुन्छ एकदम हाई नै छ भने बढी पाउनुहुन्छ नत्र भए सुरु त्यसो रेजिडेन्सीमा त्यति पाउनु भनेको धेरै नै ठुलो एमाउन्ट हो अब टु उज अब चाहिँ टाइमिङ अफ इक्जाम्स इन इयरको कुरा गर्दा चाहिँ यो इक्जाम चाहिँ कहिले हुने गरेका छ यो इक्जामको एउटा एडभान्टेज छ है नेपाली इक्जाम भन्दा चाहिँ अलिकति एडभान्टेजेस के छ भने चाहिँ यो इक्जाम चाहिँ एउटा एक सालमा चाहिँ दुईचोटि हुने गरेका छ इट इज हेल्ड ट्वाइस अ इयर र यो चाहिँ इट ह्यापन्स इन मन्थ अफ जुन एन्ड नोभेम्बर फोर जुलाई एन्ड जनवरी सेसन यिनीहरू चाहिँ चेन्ज हुनसक्छ ड्यु टु सर्टन सिचुएसन लाइक कोभिडले गर्दा चेन्ज भएको थियो जुनको इक्जाम चाहिँ तर युजली चाहिँ यति नै महिनामा हुन्छ र यो एडभान्टेजेस छ किनभने सिई चाहिँ नेपालको जुन छ नि द्याट ह्यापन्स वन्स अ इयर र एकचोटि चाहिँ केही गरी बिग्रेछ अथवा केही भयो भने चाहिँ एक वर्ष चाहिँ कुर्नुपर्छ यसमा चाहिँ त्यस्तो छैन एक वर्ष एकचोटि केही हुन्छ भने चाहिँ यु क्यान अप्लाई इट आफ्टर 6 मन्थ त्यो चाहिँ एउटा एडभान्टेजेस छ अर्को कुरा चाहिँ हु क्यान अप्लाई यो एकदमै इम्पोर्टेन्ट छ यसमा के छ भने चाहिँ एनी वान हु हेज पास्ड एमबिबिएस विथ 1 इयर अफ रोटेटरी इन्टर्नसिप क्यान अप्लाई
त्यो भनेको चाहिँ कस्तो भने नेपालमा चाहिँ यु हेभ अ क्राइटेरिया द्याट तपाईँले एक वर्ष चाहिँ काम गरेकै हुनुपर्छ टु अप्लाई फर क्लिनिकल सिट हो. यसमा चाहिँ दे डु नट रिक्वायर इट. तपाईँले इन्टर्नसिप पास गर्नुभयो यदि इक्जाम एक महिनामा छ भने त्यो अप्लाई गर्न पाउनुहुन्छ त्यतिखेरै, अथवा चाहिँ दुई महिना छ भने त्यतिखेर अप्लाई गर्न पाउनुहुन्छ, सकेको दिन पनि अप्लाई गर्न पाउनुहुन्छ. सो त्यो चाहिँ एउटा एडभान्टेजेस छ, यु डु नट हेभ टु वेट एनी टाइम. र नेप्लिज क्यान्डिडेटले चाहिँ फरेन नेसनल क्याटेगोरीमा अप्लाई गर्ने हो र कम्पिटिसन चाहिँ आफ्नै फरेन नेसनल क्याटेगोरीका क्यान्डिडेटसित हुन्छ फर द्याट पार्टिकुलर सब्जेक्ट. जुन पार्टिकुलर सब्जेक्टमा फिलअप गरिन्छ फर्म चाहिँ त्यही त्यो क्याटेगोरीमा जतिजना छन् उनीहरूलाई चाहिँ जित्यो भने चाहिँ सिट पाउने हो. मेन इम्पोर्टेन्ट कुरा चाहिँ र गाह्रो कुरा भनेको चाहिँ यो इक्जामलाई अप्लाई गर्नु हो, कसरी अप्लाई गर्ने यो इक्जामको लागि भन्ने कुरा. एम्सले चाहिँ ठ्याक्क इक्जाम हुनुभन्दा इक्जामको डेटभन्दा चाहिँ लाइक टू मन्थ्स अगो चाहिँ टू मन्थ्स बिफोर चाहिँ फर्म स्टार्ट गर्छ बेसिक रेजिस्ट्रेसन भनेर, त्यो फिलअप गर्ने एन्ड देन बेसिक रेजिस्ट्रेसनको लास्ट डेट कहिले छ त्यो हेरेर त्योभन्दा अगाडि चाहिँ एमओएबाट चाहिँ एनओसी बनाउने, एमओएफएबाट चाहिँ फरेन अफेयर्सबाट चाहिँ एनओसी बनाउने, पुलिस रिपोर्ट र आफ्नो एकाडेमिक डकुमेन्ट्सहरू एज रिक्वायर्ड बाई इन्डियन एम्बेसी त्यसलाई चाहिँ सब्मिसन गर्नुपर्छ इन्डियन एम्बेसीमा. त्यसपछि फाइनल रेजिस्ट्रेसन सुरु हुन्छ, फाइनल रेजिस्ट्रेसन गर्ने एन्ड देन यु गेट द एडमिट कार्ड अनि त्यसपछि चाहिँ आफ्नो रेजिस्ट्रेसन आफ्नो कुनै एउटा आइडी लिएर चाहिँ यु क्यान अपियर फर द एक्जाम. सो दिस पोर्सन इज लिटल बिट डिफिकल्ट होइन, हामीले डिफिकल्टी फेस गरेर आउँछौँ किनभने दुई दिनदेखि तिन दिन लाग्छ यो सबै कामहरू भ्याउनको लागि चाहिँ. तर यो यो अलिकति त्यतिखेर चाहिँ गाह्रो हुन्छ, तर यो चाहिँ सुरुमै बुझिरह्यो भने चाहिँ सजिलो हुन्छ बिकज एमओई एनओसीहरू चाहिँ अप्लाई चाहिँ हामी अनलाइन गर्न सक्छौँ पुलिस रिपोर्ट पनि, त्यही भएर चाहिँ सुरुमै अप्लाई गरेर बल्ल काठमाडौँ जाने भने चाहिँ सजिलो हुने गर्छ. ओभर टु दिन. अब राइट टाइम टु स्टार्ट प्रिपेरेसन कहिले हो त? अब एक्ज्याक्ट त्यस्तो केही पनि हुँदैन राइट टाइम टु स्टार्ट प्रिपेरेसन. तपाईँको चाहिँ अब टाइम चाहिँ कति बेला सुरु हुन्छ? तपाईँ इनफ्याक्ट चाहिँ एमबिबिएस भन्दा नै तपाईँ प्लस टू छिर्ने बित्तिकै सुरु भइसक्यो हुन्छ यसको प्रिपेरेसन. किन अब प्लस टू भन्दाखेरि अलि अचम्म पर्नुभयो होला, किनकि कहिलेकाहीँ एम्सको के हुन्छ भन्दाखेरि एम्स ल फिजिक्स केमिस्ट्री यिनीहरू पनि तिनीहरूले मन पराउँछन् क्या. कहिलेकाहीँ एउटा दुईवटा क्वेसन हालिदिन्छ, जस्तै योपल्ट नै एउटा फ्रिक्वेन्सी निकाल्ने क्वेसन हालिदियो, नर्मालिटी मोलारिटीको क्वेसन हालिदियो, इन्जाइमको क्वेसन हालिदियो. तिनीहरू तर अब त्यसमा फिजिक्स केमिस्ट्री पढ्नै पर्छ भनेर त्यस्तो हुँदैन होइन, तिनीहरू बााउन्सर क्वेसनहरू हो, त्यो चाहिँ अब लक भयो भने बेसिक नलेजबाट मिलाउन सकिन्छ भने सक्यो होइन. तर मेन चाहिँ एमबिबिएस सुरु गरेपट्टि चाहिँ सुरु हुन्छ. एमबिबिएस फर्स्ट फाइभ इयर्समा जुन छ त्यसमा चाहिँ फोकस गर्नुपर्ने भनेको चाहिँ प्रिपेरेसन भने कि स्ट्यान्डर्ड टेक्स्ट बुक पढ्ने हो. यता त्यो सिम्पल इक्जाम टाइममा सिम्पल टेक्स्ट बुक त्यो यताउताको गाइडहरू पढ्यो त्यसैले चाहिँ हुनेवाला छैन. इन्ट्रान्स इक्जाम चाहिँ त्यसरी क्लियर चाहिँ कहिले पनि हुँदैन, त्यो चाहिँ स्ट्यान्डर्ड टेक्स्ट बुक नै चाहिन्छ होइन. स्ट्यान्डर्ड टेक्स्ट बुक्स हेर्दाखेरि डिफिकल्ट हुनसक्छ, तर दे आर रियली गुड, दे आर सिम्पल होइन. तर स्ट्यान्डर्ड टेक्स्ट बुक्स अब जस्तै बेली एनलप छ भने बेली एनलप पढ्नु पऱ्यो, रोबिन्स पढ्नु पऱ्यो, आफ्नो जे कोर्स छ त्यो चाहिँ त्यति बेला चाहिँ तिनीहरूमा चाहिँ फोकस गर्नु पऱ्यो. यो सर्टकट मेथडले चाहिँ कहिले पनि यो इन्ट्रान्स इक्जामिनेसन खासै क्लियर हुने चाहिँ त्यसको लागि एकदम ठुलै लक चाहिन्छ. अर्को चाहिँ अब त्यसैले अब मेन अब थर्ड इयर भाइहरूले अथवा फिफ्थ इयरसम्मको डक्टर साहबहरूले चाहिँ तिनीहरूले चाहिँ उहाँहरूले चाहिँ स्ट्यान्डर्ड टेक्स्ट बुक नै फलो गर्ने हो. अब तै पनि यो कन्टेक्स्टमा नै अब आइएनएससिटीको कुरा गर्ने हो भने चाहिँ अब कति बेला चाहिँ प्रिपेयर गर्ने भन्दाखेरि इन्टर्नसिप चाहिँ एकदम राम्रो एप्रोप्रिएट टाइम हो. इन्टर्नसिपमा चाहिँ क्लिनिकल पोस्टिङ सँगसँगै जेमा पोस्टिङ हुँदै जान्छ त्यो सम्बन्धी सब्जेक्टहरू पढ्दै जाने हो. सो त्यति बेला नै टेस्टहरू दिन सुरु गर्ने हो, मक टेस्ट, मोडल टेस्टहरू, ग्रान्ड टेस्टहरू जुन रियल इक्जाम सिमुलेसन गर्छ त्यो टेस्टहरू त्यति बेलादेखि सुरु गर्ने हो. अब यो चाहिँ युजली चाहिँ तर क्लिनिकल पोस्टिङ छोड्नु भएन, किनकि एम्सको एम्स पिपुल जस्ट लभ आक्सिङ क्लिनिकल थिङ्स है. स्टुडेन्टले कतिको क्लिनिकल नलेज एक्वायर गरेको छ तिनीहरू एकदम सोध्न मन पराउँछन्. जस्तै सिम्पल क्वेसन एक यस्तो क्वेसन हुन्छ नि तपाईँहरू ब्लन्डर गर्नुहुन्छ क्या, त्यस्तो क्वेसन मिस्टेक गर्नु, क्यानलाको कलर सोधिदिन्छ होइन. यहीँपल्ट 20 गजको एउटा रेड क्यानला हालिदियो, पिङ्क कलर क्यानला हालिदियो, यसको गज कति हुन्छ, क्याथेटरको चाहिँ कलर सोधिदिन्छ होइन. सिम्पलहरू एउटा सिम्पल पेट के भन्छ स्पोन्ज होल्डिङ फोर्सेप हालिदिन्छ, जे पनि हुनसक्छ होइन. त्यसैले क्लिनिकल पोस्टिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. र अर्को पाटो आउँछ जुन डाक्टर साहबहरूको चाहिँ बोन्ड छ होइन, टु इयर्सको बोन्ड छ, आइएम एमओई बिपिकेएचएस पाटनहरूकोबाट बोन्डहरू छ भने उहाँहरूले चाहिँ उहाँहरूको लागि पनि सेमै कुरा हो. प्लस उहाँहरूलाई एउटा कुरा के हुन्छ भने टु इयर्स जस्ट इज जस्ट सफिसियन्ट टु प्रिपेयर है होइन. तिनीहरूले उहाँले चाहिँ टाइम पाउनुहुन्छ, त्यो एडभान्टेज हो. तर डिसएडभान्टेज के हो भन्दाखेरि जति ढिलो इक्जाम दिँदै गयो त्यति नै नलेजहरू चाहिँ डिक्रिज हुँदै जान्छ क्या. इन यो एकदम फ्याक्ट कुरा हो. इन्टर्नसिपमा तपाईँसँग जति नलेज हुन्छ, फाइनल इयर पास गरेपछि फिफ्थ इयर पास गरेपछि जति नलेज हुन्छ त्यो तपाईँसँग कहिले पनि हुँदैन, त्यति नलेज कहिले पनि हुँदैन.
यो इन्ट्रान्सको अलिअलि अलि आइडिया चाहिँ आउला, तर त्यति नलेज चाहिँ पछिको नलेजहरू चाहिँ डिक्रिज हुँदै जान्छ, क्लिनिकल मात्र अलि राम्रो हुँदै जान्छ। अब यसमा रिसोर्सेसहरू के छ त प्रिपेरेसन गर्नको लागि? हामीसँग अब रिसोर्सेसलाई डिभाइड गरौँ दुइटा पोर्सनमा, एउटा अनलाइन छ अफलाइन छ। अब अनलाइन रिसोर्समा धेरै कुराहरू छन्, तर एकदम फोकस गर्नुपर्ने चाहिँ यहाँ चाहिने तपाईँहरूले चाहिँ एकदम यो स्लाइड एकदमै इम्पोर्टेन्ट छ है, जुन एउटा फर्म भर्ने स्लाइड इम्पोर्टेन्ट थियो, यो चाहिँ अर्को चाहिँ यो इम्पोर्टेन्ट स्लाइड चाहिँ यहाँ छ। एउटा चाहिँ प्रिपिजी एकदमै इम्पोर्टेन्ट एप हो। यसमा के छ, एमसिक्युज छ, एमसिक्युज नियरली 1,00,000 एमसिक्युज छ। तपाईँले 30% एमसिक्युज भनेको नियरली 30,000 एमसिक्युज चाहिँ फ्रीमा पाउनुहुन्छ होइन। अनि तपाईँ सब्सक्रिप्सन पनि लिनुभयो भने 5-10,000 पर्छ, धेरै पर्दैन। फुल सब्सक्रिप्सन पढ्नुभयो भने प्रिपिजी चाहिँ क्वेसन प्र्याक्टिस गर्न एकदमै राम्रो एप हो, मेनली गरेर नेपालीको लागि त धेरै राम्रो एप हो प्रिपिजी चाहिँ एकदमै राम्रो। त्यो बाहेक चाहिँ अर्को चाहिँ अब अनलाइन डिस्कसनै प्लेटफर्म चाहिँ म्यारो प्रेप ल्याडर छ। अब यसमा चाहिँ कुन राम्रो हो त्यसमा हामी डिबेट नगरौँ, बोथ आर इक्वली गुड होइन। कसैलाई म्यारो मनपर्छ, कसैलाई प्रेप ल्याडर मनपर्छ। अब तपाईँहरूले सिलेक्ट कसरी गर्ने भन्दाखेरि म्यारो र प्रेप ल्याडर दुइटैको भिडियोज चाहिँ पाउँछ कि, फ्री भिडियोज पाउँछ, त्यसको एपमा पनि हुन्छ प्लस चाहिँ युट्युबमा पनि फ्री भिडियोज पाउँछ। आफूलाई जुन मनपर्छ त्यो चाहिँ प्रिफर गर्ने। जस्तै मैले चाहिँ प्रेप ल्याडर युज गरेको, डाक्टर साहब उज्जवल डाक्टर साहबले मोस्ट प्रायले म्यारो युज गर्नुभएको थियो होला होइन। अब त्यो चाहिँ आफ्नो डिसिजन हो, त्यसमा चाहिँ खासै डिबेट गर्नु पर्दैन। त्यो बाहेक चाहिँ अरू एपहरू पनि छन् भन्नको लागि, अब बुझिराख्दाखेरि अन एकाडेमी छ, डाक्टर भाटियाको छ, ई मेडिकोज भनेको ड्यान्सको एउटा पुरानो एप हो होइन। त्यसपछि गएर स्टडी डट नि नेपाली एप होइन, क्वेसन मात्र छ त्यस्तो टाइपको हो। अनि त्यो बाहेक अफलाइनमा चाहिँ बुक्सहरू होइन, बुक्सहरू चाहिँ एउटा बुक चाहिँ हुनुपर्छ कमसे कम। अब सब्जेक्ट वाइज रिभ्यू बुकहरू पनि पाउनुहुन्छ, जस्तै मेडिसिनको बुक, त्यसपछि गएर गाइनेको बुक छुट्टै छुट्टै पनि आउँछ। तर अर्को म फोकस गर्न चाहेको चाहिँ यो चाहिँ फर्स्ट इयरमा हो, फर्स्ट इयर युएसएमएलको स्टेप वान भनेर फर्स्ट इयर छ होइन। हुन त स्टेप टूको लागि पनि छ, तर स्टेप वान चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट इयर चाहिँ एकदम हुनै नभई नहुने बुक हो, फर्स्ट इयर चाहिँ हुनै पर्छ तपाईँहरूसँग, एकदम बेसिक क्लियर कटमा दिएको छ फर्स्ट इयर। त्यो बाहेक चाहिँ मुजिद खाना भनेको प्र्याक्टिस गर्ने हो, एमसिक्यू प्र्याक्टिस गर्ने हो, यो भनेको इन्डियाको निट इक्जामको हो होइन। अनि अर्को चाहिँ एम्सी सेन्स र अमित आशिष, यो दुइटा मध्ये एउटा हुनुपर्छ, यो चाहिँ एम्सकै क्वेसन हो। अब एउटा फोकस डाक्टर साहबहरूलाई एउटा कुरा चाहिँ फोकस गरिदिउँ, पहिला एम्स पिजिआई जिपमा सबैले छुट्टै छुट्टै इक्जाम लिँदाखेरि के हुन्थ्यो, तिनीहरूको आफ्नो फेभरेट टपिक्सहरू हुन्थ्यो, आफ्नो पुरानो क्वेसनहरू टपिकहरू मिलाएर क्वेसन सोध्थ्यो। तर अहिले आइएनएसिट चाहिँ एम्सले लिने हो, त्यसैले एम्सले चाहिँ आफ्नो पोर्सन चाहिँ धेरै सोध्छ। त्यसैले एम्स इसेन्स र अथवा अमित आशिष मध्ये एउटा चाहिँ बुक हुनुपर्छ, यो चाहिँ क्वेसन प्लस एक्सप्लानेसन हो होइन। अनि अर्को चाहिँ टेक्स्ट भएको चाहिँ रोम्स र स्योर सक्सेस म्याजिकहरू छन्, यिनीहरू दुइटा मध्ये एउटा लिँदा हुन्छ, किनकि फर्स्ट इयरमा चाहिँ जस्तै अरू अप्थ्यालमोलोजीहरू यिनीहरू डिस्क्राइबमा दिए हुन्छ, बेसिक साइन्स एकदम राम्रो छ प्लस डिस्क्रिप्सनको लागि तपाईँलाई चाहिँ जस्तै अप्थ्यालमोलोजीहरू अर्थोपेडिकहरू हेर्नको लागि दुइटा मध्ये एउटा लिँदा हुन्छ, अथवा तपाईँले पढ्नुभएको टेक्स्ट बुकहरू रिभाइज गर्दा नै हुन्छ। त्यो बाहेक नेपालमा पनि कोचिङ इन्स्टिच्युटहरू छन् होइन, ड्याम्स दिल्लीको चाहिँ एउटा ब्रान्च छ, ड्याम्समा काठमाडौँमा छ होइन। त्यो बाहेक चाहिँ डाक्टर भाटियाको कोचिङ इन्स्टिच्युट छ मार्स नेपालको, जोसँग बढी टाइम छ उहाँहरूले अथवा काठमाडौँमा वरिपरि बस्ने ठाउँ उहाँहरूले ज्वाइन गर्दा हुन्छ यो पनि। तर मेन फोकस भनेको चाहिँ यताको चाहिँ एउटा प्रिपिजी एप, म्यारो प्रेप ल्याडरमध्ये एउटा, अनि त्यसपछि यता फर्स्ट एड र एउटा चाहिँ एमसिसिएन्स, अमित आशिष र मुदित खन्ना प्लस माइनस भन्छु म चाहिँ। नेक्स्ट प्लिज। अब सिलेक्सन अफ रिसोर्स, अब अघि नै पनि डिस्कस गरिसक्यौँ डाक्टर साहबहरू सिलेक्सन अफ रिसोर्समा। अब यसमा चाहिँ त्यही भने अनलाइन रिसोर्स सिलेक्ट गर्नको लागि चाहिँ आफूलाई जुन मनपर्छ फ्री भिडियोज होइन, त्यसबाट त्यो गर्ने। अनि त्यसपछि अनलाइन अफलाइन, तर अफलाइन चाहिँ एउटा हुनुपर्छ, किनकि अफलाइनको एडभान्टेज के हुन्छ भन्दाखेरि तपाईँले ऱ्यापिड लास्टमा रिभिजन गर्न, फास्ट रिभिजन गर्न चाहिँ सजिलो हुन्छ, बुकबाट रिभिजन गर्न सजिलो हुन्छ, पुरै तपाईँले भिडियो त रिभाइज गर्न सक्नुहुन्न। तर मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सुरुमा लगभग 15-20 दिन एक महिना चाहिँ यताउता हेर्नुहोस् तपाईँले कुन मनपर्छ बुक अथवा कुन एप मनपर्छ। तर सिलेक्ट गरिसकेपछि चाहिँ स्टार्ट गरिसकेपछि चाहिँ रिसोर्स चाहिँ चेन्ज गर्ने होइन। अब इक्जामको 10-15 दिन बाँकी छ, कसैले भन्थ्यो तपाईँले सपोज प्रेप ल्याडर युज गर्नुभएको छ, कसैले भन्थ्यो होइन म्यारो राम्रो छ, अनि म्यारोमा सिफ्ट हुन जाने होइन, अथवा एउटा बुक फर्स्ट इयर राम्रो छ, कसैले भन्दैछ रोम्स राम्रो छ होइन, त्यति बेला सिफ्ट हुँदैन। किनकि सिफ्ट हुन किन हुँदैन भने रिभिजन इज द कि के, यसमा चाहिँ रिभाइज गर्नु भएन भने त केही युजै छैन। त्यसरी रिभिजन गर्नको लागि चाहिँ कहिले पनि आफ्नो चाहिँ रिसोर्स चाहिँ चेन्ज कहिले पनि गर्नु हुँदैन है डाक्टर साहब। अब टु डाक्टर उज्जवल। नाउ अब चाहिँ राइट वे टु प्रिपेयर भन्ने जुन छ नि, दिस इज द मोस्ट इम्पोर्टेन्ट पार्ट है।
अब रिसोर्सेस पनि छ हामीसित सेलेक्सन पनि गरिसक्यौँ वी नो वाट वाट टु स्टडी फ्रम होइन अब टाइम पनि छ था टाइम पनि थाहा छ यतिखेर इक्जाम हुन्छ भन्ने कुरा चाहिँ बिकज पहिले थाहा छ हामीलाई यहाँ इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ यु हेभ टु प्लान प्लानिङ इज रियली रियली इम्पोर्टेन्ट प्लानिङ कसरी गर्ने भन्दा चाहिँ यु हेभ टु क्रिएट अ टाइम लाइन इन हेड आफ्नो दिमागमा चाहिँ टाइम लाइन क्रिएट गर्नुपर्छ पेपरमा लेखे पनि हुन्छ कस्तो टाइम लाइन भने चाहिँ फर इक्जाम्पल मेरो केसमा चाहिँ मैले चाहिँ आफ्नो बन्डको सेकेन्ड इयरमा एक वर्ष चाहिँ प्रिपेयर गर्छु भनेर सोचेको थिएँ त्यतिखेर चाहिँ मैले के पहिले प्लान गरेँ भने चाहिँ 6 months चाहिँ म सबै एकचोटि पढ्छु त्यसपछि चाहिँ नेक्स्ट 3 months चाहिँ म एकचोटि रिभाइज गर्छु विथ एमसिक्युज देन 2 months फेरि एकचोटि चाहिँ रिभाइज गर्छु लास्टमा 1 monthमा चाहिँ ऱ्यापअप गर्छु सो यो प्लानिङ र यो टाइम लाइन चाहिँ पहिले हेडमा क्लियर हुनुपर्छ यस्तो होइन कि यस्तो गर्न भएन कि जस्ट पढ्दै जाने जतिखेर भ्याइन्छ ठिकै छ भ्याइएन भने ठिकै छ त्यस्तो हुँदैन यु हेभ टु प्लान र प्लानिङ फर रिभिजन इज भेरी इम्पोर्टेन्ट है द्याट्स द की टु सक्सेस हियर यो इक्जाम्समा यो कम्पिटेटिभ लेभलको इक्जाम्समा चाहिँ विदाउट रिभिजन इट्स नथिङ केही पनि होइन एकदम याद गरे हुन्छ याद आउँदैन कन्सेप्ट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ यु हेभ टु गेन कन्सेप्ट्स है बिकज कन्सेप्ट्स विल कम फ्रम ब्याक अफ यर हेड इक्जाममा चाहिँ एकदम आउनेवाला छ र इक्जाम्सको क्वेसन पनि चाहिँ कन्सेप्ट ओरिएन्टेड नै हुन्छ मेमोराइज स्टफमा बेस चाहिँ योपालिको एनआइसिटी हेर्ने हो भने एम्सको इक्जाम हेर्ने हो भने चाहिँ इट वाज लाइक 5% अफ क्वेसन्स जुन चाहिँ मेमोरी बेस थियो होइन अथवा चाहिँ फ्याक्ट बेस थियो नत्र ओभरअल 90% क्वेसन हेर्ने हो भने चाहिँ देवर अल कन्सेप्ट बेस्ड कन्सेप्ट थाहा छ भने चाहिँ गर्न सकिन्छ लास्टको 5 days पढाएको छैन भने पनि आउने खालको कुरा यदि कन्सेप्ट राम्रो छ भने चाहिँ आई क्यानट इम्फासिस मोर अन हाउ इम्पोर्टेन्ट रिभिजन इज है रिभिजन इज रियली रियली इम्पोर्टेन्ट यु हेभ टु डु म अर्को साइडमा भन्छु हाउ टु रिभाइज एन्ड एमसिक्यू प्र्याक्टिस इज इक्वली इम्पोर्टेन्ट एज रिभिजन एमसिक्यू प्र्याक्टिस किन इम्पोर्टेन्ट छ भने चाहिँ यदि एमसिक्यू प्र्याक्टिस गरिएन भने चाहिँ लाइक लट अफ पिपल योपालि चाहिँ एनआइसिटी दिनुभएको चाहिँ वाट दे फेस प्रब्लम इज द्याट स्पिड सम प्रब्लम थियो उनीहरूले चाहिँ टाइममा चाहिँ दे कुड नट कम्प्लिट देयर एक्जाम है लास्टमा चाहिँ लट अफ क्वेसन्स वेयर मिस्ड लट अफ क्वेसन्स वेयर लेफ्ट बिहाइन्ड होइन त्यो कुरालाई चाहिँ यु क्यान ओभरकम बाई डुइङ लट अफ एमसिक्यू प्र्याक्टिस एन्ड बेस्ट प्लेटफर्म एज धेरै सेट होइन एमसिक्यू प्र्याक्टिसको लागि चाहिँ प्रिपिजी नै हो मैले पनि प्रिपिजी नै गरेँ हो आई डिड लाइक 70,000 क्वेसन्स फ्रम प्रिपिजी आउट अफ दोज 90,000 होइन एन्ड द्याट्स वाइ इट्स रियली इम्पोर्टेन्ट प्रिपिजी चाहिँ बेस्ट प्लेटफर्म फर एमसिक्यू प्र्याक्टिस हाउ एभर तपाईँको अनुसारले चाहिँ वाट एभर रिसोर्स द्याट यु हेभ सेलेक्टेड त्यो रिसोर्सबाट चाहिँ यु क्यान गो अन डुइङ इट होइन एन्ड यसले चाहिँ स्पिड न मात्र नबढाइकन एक्युरेसी पनि बढाउँछ यो सिली मिस्टेक्स विल कम डाउन होइन सुरुको 6 महिनामा मैले पढेपछि वेन आई स्टार्टेड डुइङ माई मक्स अर गिभिङ माई एमसिक्युज त्यतिखेर चाहिँ आई स्टार्टेड मेकिङ सिली मिस्टेक्स आउँथ्यो तर गल्ती भइसक्यो एक्जाममा होइन गल्ती भयो एक्जाममा अथवा चाहिँ पेपरमा भने सो द्याट सिली मिस्टेक्स विल रिड्युस एन्ड रिटेन्सन पनि बढाउँछ एमसिक्यू आफैमा एउटा रिभिजन गर्ने तरिका पनि हो सो प्लानिङ स्ट्राटेजी र यसलाई एक्जिक्युट कसरी गर्ने त भन्ने कुरा हो सी यसको एउटा मात्र सिम्पल फन्डा छ यु रिड द स्टफ एन्ड देन डु मल्टिपल रिभिजन्स प्लस एमसिक्युज त्यति मात्र हो यो एन्ट्रान्स प्रिपरेसनको द्याट्स दि थिङ ओभर हियर र सेन्टर चाहिँ कि रिभिजन नै हुन्छ सबै कुरा चाहिँ रिभिजन लाइक मैले के भन्न खोजिरहेको छु भने चाहिँ यु हेभ टु प्लान युर रिभिजन बिफोर यु आर स्टार्टिङ टु रिड द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ है यहाँ चाहिँ एकदमै फोकस गर्नुपर्छ लाइक फर इक्जाम्पल तपाईँसित 7 days छ टु रिड बायोकेमेस्ट्री चाहिँ फर इक्जाम्पल 7 days छ भने चाहिँ टु रिड बायोकेमेस्ट्री यु हेभ टु थिङ्क बिफोर यु स्टार्टिङ टु रिड बायोकेमेस्ट्री द्याट लास्टको 2 days मैले फेरि रिभाइज गर्छु 5 दिन चाहिँ म कम्प्लिट गर्छु यस अथवा 6 दिन पढ्छु लास्टको 1 दिन चाहिँ रिभाइज गर्छु त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ सो प्लान यु रिभिजन बिफोर यु स्टार्ट टु प्रिपेयर अर बिफोर यु स्टार्ट टु रिड द्याट्स भेरी इम्पोर्टेन्ट त्यो गर्नैपर्छ रिभिजन गर्न सकिँदैन भने चाहिँ त्यो स्टफ पढ्दैन पढ्ने पढ्दैन पढ्ने द्याट्स भेरी भेरी इम्पोर्टेन्ट इफ यु क्यानट रिभाइज एनिथिङ इफ युआर टेकिङ अप रियली बल्की बुक होइन एन्ड यु क्यानट रिभाइज द्याट एट एन्ड देयर्स नथिङ नो इम्पोर्टेन्ट नट इम्पोर्टेन्ट एट अल एन्ड इट्स नट गन कम इन युर हेड आउँदै आउँदैन त्यो टोटली गोइङ टु बी वेस्ट वेस्ट अफ टाइम हुन्छ त्यही भएर चाहिँ रिड ओन्ली दोज थिङ्स द्याट यु क्यान रिभाइज एन्ड प्लान यु रिभिजन बिफोर रिडिङ नेक्स्टमा चाहिँ द मोस्ट इम्पोर्टेन्ट थिङ है यो यो चाहिँ आई जस्ट इम्फासिस दिस टु मच होइन यो एकदमै इम्पोर्टेन्ट हो हाउ टु रिभाइज है आफैले हामीले आफैले तयार गरेको कुरा हो यो बट दिस इज हाउ इट ह्यापन्स है रिभिजन गर्ने इफ यु सी देयर आर टु ब्रोड मेथड्स है वान इज कन्करेन्ट मेथड अर्को चाहिँ पोस्ट सिलेबस भनेको चाहिँ आफ्नो सिलेबस सकेपछि बल्ल रिभाइज गर्छु भनेर बस्ने कन्करेन्ट मेथड चाहिँ सबैभन्दा इफेक्टिभ हो र सबैभन्दा कम गरिने तरिका पनि हो त्यही भएर चाहिँ सबैजनालाई चाहिँ म आइ एम जस्ट अर्जिङ यु द्याट स्टार्ट डुइङ कन्करेन्ट मेथड वाट इट मिन्स इज होइन यसको अर्थ के हो भने चाहिँ तपाईँ पढ्नुहुन्छ त्यो सँगसँगै रिभिजन पनि चलिरहेको छ लाइक इफ यु आर रिडिङ समथिङ फर 1 week द नेक्स्ट विक अल्सो यु रिभाइज द थिङ द्याट यु रिड इन द लास्ट विक त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ
सो दिस विल टेक मोर टाइम टु कम्प्लिट यु कोर्स होइन तर एट द एन्ड तपाईँलाई धेरै आउँछ एन्ड देन द थिङ द्याट सबै सकेर एकचोटि रिभाइज गर्छु भन्दा सबै सकेर एकचोटि रिभाइज गर्नुमा डिसएडभान्टेज के छ भने पोस्ट सिलेबस बेटरमा हाम्रो सिलेबस लास्टै लेन्दी छ इट्स टु मच बिग देयर आर 19 सब्जेक्ट्स है अफ स्क्यानिङले छुट्याउने हो भने चाहिँ देयर आर 20 सब्जेक्ट्स है 20 सब्जेक्ट्सलाई यु क्यानट रिभाइज आफ्टर यु कम्प्लिट एभ्रिथिङ त्यो फर्स्ट सब्जेक्ट चाहिँ छ महिना अगाडि गरेको हुन्छ त्यो केही पनि आउँदैन त्यही पनि यदि सकेर गर्ने हो भने चाहिँ देयर आर टु अप्रोचेस होइन सबभन्दा कमनली गर्ने भनेको चाहिँ पढ्ने अनि बल्ल एमसिक्यू गर्ने हो त्यस्तो गर्दा चाहिँ एमसिक्यू आउँछ र आफ्नो चाहिँ रिटेन्सन पावर चाहिँ त्यसले इन्क्रिज गर्दैन त्यो लिस्ट इफेक्टिभ हो तर मोस्ट कमनली डन हो द मोस्ट इफेक्टिभ आउट अफ दिज टु इज रेट्रोस्पेक्टिभ म्याथड यो भनेको चाहिँ कस्तो भने विच आई फलोड अन माई ओन एन्ड आई फाउन्ड बेनिफिट्स अफ इट त्यो भनेको चाहिँ कस्तो भन्दा जस्तै एउटा कन्टेन्ट पढ्नुहोस् होइन इफ यु आर गोइङ टु रिड फार्माको सिएनएस भने चाहिँ पहिला फार्माको सिएनएस जुन ठाउँबाट पनि म्यारो होस् प्रिप्लाड होस् पिपिजी होस् अथवा बुक होस् आफ्नो बुक होस् यो ब्याङ्कको बुक होस् त्यहाँबाट चाहिँ पहिला एमसिक्युज गर्नु टु सम एमसिक्युज होइन 100 क्वेसन्स 20 क्वेसन्स एन्ड देन गो टु रिभाइज यु कन्टेन्ट त्यस्तो गर्दा चाहिँ के हुन्छ भने के चाहिँ इम्पोर्टेन्ट रहेछ दिमागलाई पहिले थाहा हुन्छ एन्ड वेन युर रिडिङ त्यतिखेर चाहिँ तपाईँको दिमागले त्यो एकदम मजाले टिप्नेवाला छ एन्ड रिटेन्सन इज गोइङ टु बी टप नच एकदम याद हुनेवाला छ त्यो कुरा चाहिँ सो इट्स गोइङ टु बी टु इफेक्टिभ है सो एमसिक्युज गर पल्ल रिभाइज गर्नु त्यस्तो गर्दा चाहिँ अर्को बेनिफिट के हुन्छ भने यु क्यान स्टार्ट टु थिङ्क अबाउट नेक्स्ट टाइम के क्वेसन आउला लास्ट टाइम 10 पेपरमा यस्तो क्वेसन सोध्या रहेछ भने चाहिँ 10 यो 2 अघि 3 अघि भने यो पनि चाहिँ यस्तो आउनसक्छ त्यो पनि आफू पढ्दा चाहिँ अलिकति इमेजिनेसनमा आउनु थाल्छ त्यही भएर चाहिँ इट्स रियली इम्पोर्टेन्ट द्याट यु गो अन विथ रिभिजन भेरी सिरियसली रिभिजनलाई हामीले यति इम्फासिस दिनुको कारण होला त्यही भएर चाहिँ एकदमै एकदमै ध्यान दिनु होला रिभिजन इज भेरी भेरी इम्पोर्टेन्ट रिभिजन इज द की त्यति नै भन्न चाहन्छु म रिभिजन गर्नु एकदम इम्पोर्टेन्ट छ या अरू पनि इम्पोर्टेन्ट टेक्निक्सहरू छ जुन आफ्नो प्रिपरेसन टाइममा चाहिँ फलो गर्न सकिन्छ जुन मैले गर्थेँ दिज आर जस्ट सिम्पल ह्याक्स है यो गर्न गरे भने चाहिँ अलिकति इफेक्टिभ नै हुन्छ रिटेन्सन चाहिँ बढ्छ जस्तै फर इक्जाम्पल फ्ल्यास कार्ड बनाउन सकिन्छ एउटा प्लेटफर्म छ है एङ्की भन्ने त्यो चाहिँ डिजिटल फ्ल्यास कार्ड प्रिपेयरिङ प्लेटफर्म हो त्यसमा चाहिँ युएसएमएलका प्याटर्नका फ्ल्यास कार्डहरू चाहिँ प्रिमेड पाइन्छ अथवा चाहिँ आफैले पनि बनाउन सकिन्छ आफैले बनाउँदा अलिक ज्यादा हुन्छ र टाइम लाग्छ त्यतिखेर गर्नुहुन्छ म्यानुअल कार्ड्सहरू पनि पाइन्छ लेख्ने पछाडि लेख्ने अगाडि लेख्ने त्यो राखिराख्दा हुन्छ वाल टेक्निक सिम्पल टेक्निक हो आफ्नो पढ्ने टेबलको माथि चाहिँ भित्तामा चाहिँ यु स्टिक इट इभन यु क्यान स्टिक इट इन अवर वासरुम एन्ड बाथरुम एज वेल स्क्रिनसट्सहरू चाहिँ केमा इम्पोर्टेन्ट छ भने चाहिँ प्रिपिजी भन्ने एपमा चाहिँ इफ युआर डुइङ क्वेसन्स होइन त्यतिखेर कुनै कुरा एकदमै एकदमै इम्पोर्टेन्ट लाग्छ भने चाहिँ यु क्यान जस्ट टेक स्क्रिनसट म्यारो र प्रिप्लाडरले चाहिँ स्क्रिनसट लिन दिँदैन होइन द्याट्स डिफ्रेन्ट है त्यही भएर चाहिँ यु क्यान टेक स्क्रिनसट्स ओन्ली इन द्याट कुनै कुनै फेसबुक पेजेसहरू पनि हुन्छ टिचरहरूको होइन इन्डियन टिचर्सहरूको तिनीहरूमा चाहिँ त्यो पुट पिक्चर्स है पिक्चर्स आर रियली इम्पोर्टेन्ट इमेजेस इफ यु से होइन लास्ट टाइम भएको आइएनएसिटी जुन हामीले दियौँ त्यसमा चाहिँ लाइक 20-25% क्वेसन्स फर इमेज बेस्ड है र त्यो इमेजेस चाहिँ उनीहरूले चाहिँ राखिरहेको हुन्छन् आफ्नो फेसबुक पेजहरूमा चाहिँ अथवा इन्स्टाग्रामहरूमा यु क्यान डाउनलोड द्याट पेज पिक्चर्स एन्ड यु क्यान सी इट एट द लास्ट होइन लास्ट मोमेन्टमा देयर इज अ मेथड कल टु डु लिस्ट होइन आफ्नो टु डु लिस्ट चाहिँ बिफोर गोइङ टु द ब्याड प्रायर नाइटमा चाहिँ यु मेक इट एन्ड देन यु गोन डुइङ एन्ड टेकिङ इट एन्ड द्याट्स रियली इम्पोर्टेन्ट त्यो गर्दा चाहिँ अलिकति एकम्प्लिसमेन्ट भएको जस्तो पनि देखिन्छ र पोजिटिभ रिइन्फोर्समेन्ट पनि हुन्छ र यु स्टार्ट टु रिड मोर एन्ड त्यो इम्पोर्टेन्ट छ Pomodoro technique is really important for us. The reason is this that ami euta stretch ma chai we cannot concentrate more than 30 minutes 45 minutes maximum depends on people person to person it varies so pomodoro technique le ke bhancha bhane chai you study in segments haina 25 minutes 5 minutes break or 45 minutes 10 minutes break 50 minutes 10 minutes break so you make it on based on your own preferences त्यो पोमोडोरो टेक्निक चाहिँ फलो गर्दा चाहिँ राम्रो हुन्छ त यो पोमोडोरो टेक्निकलाई फलो गर्नलाई एप पनि पाइन्छ यु क्यान गो अन प्ले स्टोर यु क्यान गो अन आइएस होइन डाउनलोड गर्न सकिन्छ जस्तै फर इक्जाम्पल टाइड होइन यु क्यान डाउनलोड टाइड एप एन्ड पोमोडोरोलाई फलो गर्ने यु पुट अन टाइमर एन्ड देन यु रिड एन्ड आफ्टर सम टाइम यु टेक अ ब्रेक सो अब नेक्स्टलाई चाहिँ धेरै विल टेल अब इम्पोर्टेन्स अफ मोडेल मक एन्ड ग्रान्ड टेस्ट अब यसको इम्पोर्टेन्स भन्नै पर्दैन एकदमै इम्पोर्टेन्ट छ यो नगरिकन इक्जाम दिन जानु भनेको चाहिँ लगभग हावामा इक्जाम दिन जानु जस्तै हो यो चाहिँ एकदम स्पेसली ग्रान्ड टेस्टहरू अब यसमा के हुन्छ यसको इम्पोर्टेन्स के छ अघि डक्टर उज्जवलले पनि भनिसक्नुभयो ग्रान्ड टेस्ट किनकि स्पिड एक्युरेसी मेन कुरा भनेको आइएनएसिटीमा चाहिँ अथवा जुनमा पनि अब इक्जामहरूमा के हुन्छ स्पिड चाहिँ एकदमै इम्पोर्टेन्ट हो अब जस्तै अब यसलाई इक्जाम्पलको रूपमा लिउँ है एउटा सिनेरियो आफ्नै इक्जाम्पल दिएर भन्छु अब जस्तै अब आइएनएसिटीमा 200 क्वेसन हुन्छ यो कुरा पनि फ्यामिलियर भइरहेको 200 क्वेसन हुन्छ 180 मिनट्स मिन्स 3 आवर्सको हुन्छ
त्यसमा बिचमा यताउता अलिअलि डिस्टर्बेन्स हुन्छ नियर मिन्स भन्नाले तपाईँ नियरली पाउने भनेको चाहिँ 172-175 मिनट्स फर 200 क्वेसन्स मिन्स एउटा क्वेसनलाई 1 मिनट पनि हुँदैन. प्लस के हुन्छ भन्दाखेरि नेपालको जस्तो अथवा हामीले एमबिबिएस इन्ट्रान्स जस्तो चाहिँ वान लाइनर क्वेसनहरू रेयरली हुन्छ. नियरली क्वेसनहरू चाहिँ एक पेजको आधा पेजको हुन्छ. इभन स्क्रिनलाई अनलाइन इक्जाम हुन्छ होइन, यसको चाहिँ पेपर इक्जाम हुँदैन अनलाइन. इनफ्याक्ट तपाईँले स्क्रिनहरू तल स्क्रोल डाउन गर्नु पनि त्यो तरिका त्यो आउँछ. प्लस सिम्पल वान लाइनर क्वेसन हुँदैन, म्याच द फ्लोइङ हुन्छ होइन. मल्टिपल चोइस धेरै क्वेसन हुन्छ. यो पल्टको नियरली 50% क्वेसन चाहिँ मल्टिपल चोइस भन्नाले एबिसिडी आर ट्रु, एबिसी इज ट्रु, बिसी इज ट्रु, ओन्ली डी इज ट्रु, यस्तो अप्सनहरू आउँछ. त्यसै लेन्दी क्वेसन हुन्छ. अब यो ग्रान्ड टेस्टहरू नदिइकन गयो भने के हुन्छ भन्दाखेरि सुरुमा गाह्रो क्वेसन जुन जुन आयो त्यो त्यसमा चाहिँ टाइम वेस्ट हुन्छ होइन. अनि पछि गएर यस्तो सिम्पल क्वेसनहरू सोध्छ नि तपाईँहरूलाई भने नि, जस्तै अब कतिजनाले टाइम नभ्याएर अब तपाईँलाई क्यानुलाको कलर पनि छुट्यायो होला. मैले आफै सिम्पल एक्सरेहरू छुट्याएँ होइन भन्नाले. अनि एउटा क्वेसनले यो डिटर्माइन गर्ने हो, किनकि तपाईँको सबैको कम्पिटिसन भनेको 1 सेन्टाइलमै हो होइन. 99 सेन्टाइलमा जस्तै यो पल्ट चाहिँ 99 सेन्टाइलमा नियरली 1000 स्टुडेन्ट्स छन्, लगभग 1000 स्टुडेन्ट नै छन् होइन. त्यसैले त्यस एकदमै डिटर्माइन गर्छ. सिम्पल क्वेसनहरू छुट्छ. त्यो चाहिँ सिम्पल क्वेसन नछुट्नको लागि चाहिँ के गर्नु पर्यो, ग्रान्ड टेस्ट आफ्नो चाहिँ ग्रान्ड टेस्ट चाहिँ एकदम राम्ररी दिनु पर्यो. बेडमा सुतेर मोबाइल चलाएर मोबाइलबाटै ग्रान्ड टेस्ट दिने होइन. ग्रान्ड टेस्ट जसरी इक्जाम हुन्छ त्यसरी नै सिमुलेट गरेर दिनुपर्छ. डेस्कटपमा बसेर अथवा ल्यापटपमा बसेर, त्यो पनि ल्यापटपको माउस युज नगर्ने, किनकि त्यहाँ ल्यापटपको माउस किबोर्ड केही युज गर्न पाउँदैन. एक्सटर्नल जुन माउस हुन्छ त्यो माउसले एकदम बसेर कुर्सीमा बसेर इक्जाम दिने हो. त्यसले चाहिँ 3 आवर्समा चाहिँ त्यसले चाहिँ तपाईँले प्र्याक्टिस गराउने हो, किनभने बेडमा सुतेर तपाईँले ढाड पनि दुख्दैन, माइन्ड पनि एकदम रेस्टमा हुन्छ. त्यसले चाहिँ एकदम तपाईँले भ्याए जस्तो फिल हुन्छ क्या ग्रान्ड टेस्ट होइन. त्यसैले चाहिँ एकदम बसेर मजाले जसरी इक्जाम हुन्छ त्यसरी इक्जाम दिने हो. मैले पनि सुरुमा बेडमा बसेर यताउता गरेँ, त्यसले चाहिँ हुँदैन होइन. अनि टाइमर आफ्नो टाइमिङ मिलाउने, 40 मिनटमा मैले 50 वटा क्वेश्चन गर्छु, 40 मिनटमा अर्को, 40 मिनटमा 50 वटा क्वेश्चन गर्छु, त्यसरी क्याचअप गर्नुपर्छ. त्यहाँ स्क्रिनमा टाइम डिस्प्ले हुन्छ इक्जाममा पनि, त्यो अनुसारले नै आफ्नो पहिल्यैदेखि ग्रान्ड प्रिपेयर छ भने चाहिँ भ्याइन्छ होइन. म पनि त्यस्तो प्रिपेयर थिएन, एउटा दुइटा मात्र ग्रान्ड टेस्ट दिएको, त्यसैले चाहिँ मलाई पनि कति क्वेसन छोड्नु, सजिलो क्वेसन छोड्नु परेको थियो होइन. त्यसैले ग्रान्ड टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो. र अर्को ग्रान्ड टेस्टकोले के गर्छ, आफ्नो ग्रान्ड टेस्ट मक टेस्टहरूले चाहिँ तपाईँहरूको पछिको इक्जामहरू तपाईँ कति ऱ्याङ्क आउँछ त्यसले चाहिँ लगभग लगभग प्रिडिक्ट गरिदिन्छ. जस्तै प्रेप ल्याडरको चाहिँ नियरली चाहिँ प्रेप ल्याडर अथवा म्याडोहरूको ग्रान्ड टेस्ट चाहिँ नियरली चाहिँ तपाईँलाई चाहिँ लगभग 40-50 हजारले नै दिन्छन् के. अनि त्यसमा तपाईँको नेपाल इन्डिया मिलाएर 40-50 हजारले दिन्छन्. र फाइनल इक्जाम दिने भनेको तपाईँको मेन इक्जाम दिने भने पनि त्यही 70,000-80,000-1,00,000 जति हुन्छ होइन. तपाईँको लगभग लगभग ऱ्याङ्किङ चाहिँ त्यही अनुसारले तपाईँले ग्रान्ड टेस्टमा जस्तो गरिरहेको हुन्छ लगभग लगभग म्याच गर्ने हाई चान्स हुन्छ तपाईँको एकदम राम्रो लक राम्रो गएको छ भने होइन. अब ग्रान्ड टेस्ट कहाँ दिने, ग्रान्ड टेस्ट दिनलाई कुनै आफ्नो पार्टिकुलर प्लेटफर्म यहीँ दिन्छु भनेर हुँदैन. जहाँ जहाँ पाइन्छ त्यहाँ त्यहाँ ग्रान्ड टेस्ट दिने. जस्तै प्रिपिजीले हरेक विकली ग्रान्ड टेस्ट दिन्छ, त्यहाँबाट प्र्याक्टिस गर्न सकिन्छ. त्यो बाहेक डेली मोडल टेस्ट मक टेस्ट सब्जेक्ट वाइज चाहिँ प्रिपिजीले दिन्छ होइन. त्यो बाहेक प्रेप ल्याडर र म्यारोले चाहिँ अलि थोरै ग्याप, वन मन्थ ग्याप यस्तो यस्तोमा चाहिँ ग्रान्ड टेस्टहरूको चाहिँ त्यो उनीहरूले अर्गनाइज गर्छ. र पे गर्नु पर्दैन खासै ग्रान्ड टेस्टहरूको लागि, पेबल पनि हुन्छ होला तर प्रायः गरेर फ्रीको ग्रान्ड टेस्टहरू हुन्छ. प्रेप ल्याडरमा पनि हुन्छ, म्यारोमा पनि हुन्छ, प्रिपिजीमा त हुन्छ होइन. त्यसरी त्यसैले अनि जहिले पनि एनालाइज गर्नुपर्छ आफ्नो इक्जाम भइसकेपछि मैले कहाँ मिस्टेक गरिरहेको छु, मैले टाइम किन भ्याइरहेको छैन, मैले कहाँ डिफिकल्ट क्वेसनमा मैले किन टाइम वेस्ट गरिरहेको छु, त्यो चाहिँ इम्पोर्टेन्ट छ. अब डिफिकल्ट क्वेसन हावा क्वेसनहरू आफूलाई आउँदै नआउने एकदम बााउन्सर क्वेसनहरू आयो भने लिभ गर्न पनि सक्नुपर्छ. सबै त लिभ गर्न भन्दिनँ तर एकदमै सुन्दै नसुनेको क्वेसन चाहिँ लिभ गर्न, किनकि नेगेटिभ मार्किङ हुन्छ, -1/3 हुन्छ है नेगेटिभ मार्किङ. भने तपाईँले 3 नआउने क्वेसन छोड्नुभयो भने द्याट इज गेनिङ 1 मार्क. वान मार्कले त हाई पर्सेन्टेज सेन्टाइल चाहिँ एकदम बढाइदिन्छ. अब ह्यान्डलिङ मेडिकल अफिसर जब विथ प्रिपरेसन, अब यसमा दुईतिरको हुन्छ. अब एउटा चाहिँ बोन नभएको क्यान्डिडेट डाक्टर साहबहरू हुनुहुन्छ होला, अर्को चाहिँ बोन भएको डाक्टर साहबहरू हुन्छ. बोन नभएको डाक्टर साहबहरूले चाहिँ अब एकदम वेल अफ छु, पैसा चाहिँदैन भन्न त्यो हो भने चाहिँ के गर्ने, इन्टर्नसिपहरू सुरु गरेर त्यसपछि गएर जब नगरेर पनि सकिन्छ. नियरली 6 मन्थ 1 इयरको भित्रमा चाहिँ इक्जाम दिने. त
तर सकेसम्म चाहिँ एमबिबिएस पास गरिसकेपछि चाहिँ आफ्नो नेसेसिटिजहरू के हुन्छ अनि अलिअलि पैसा चाहिँ कमाउनु पर्छ कि म चाहिँ एकदम फ्र्याङ्क भन्छु है अलिअलि पैसा चाहिँ चाहिन्छ आफूलाई सर्भाइभल गर्नलाई चाहिँ एमबिबिएस पास भइसक्यो अब त्यहीँ पनि घरबाट पैसा अलि चाहिँ अलि अप्ठ्यारै हुन्छ कि होइन अब त्यस्तो छैन भने चाहिँ अर्कै कुरा हो नत्र अलि अप्ठ्यारै हुन्छ अलिअलि पैसा चाहिँ सुरुको 4-5 महिना चाहिँ कमाउने तर उहाँहरूले चाहिँ के गर्नु पर्यो बोन्न भएको क्यान्डिडेट अलिक लेस हेक्टिक खालि ड्युटी गर्ने भन्नाले 24 आवर खालि ड्युटीहरू हुन्छ होइन विकमा एउटादेखि दुइटा गर्ने बाँकीको 5 डेज चाहिँ पढ्ने अनि ड्युटीमा पनि 24 आवर ड्युटी भन्ने पनि प्राइभेटमा तपाईँको युजल त्यति पेसेन्ट फ्लो हुँदैन क्या त्यहाँ चाहिँ बुक लगेर आफ्नो चाहिँ रिभाइजहरू चाहिँ गरिराख्ने त्यो चाहिँ बोन्ड नभएको डाक्टर साहबहरूलाई भयो अब बोन्ड भएको डाक्टर साहबहरूलाई चाहिँ के छ 2 वर्ष नियरली कम्पलसरी बोन्ड हुन्छ उहाँहरूले चाहिँ के गर्ने अब सकेसम्म चाहिँ तपाईँले पोस्टिङ भनेको जस्तो चाहिँ दिँदैन सुरुमा चाहिँ प्रायः गरेर तपाईँले डिस्ट्रिक्ट हस्पिटलहरूमै पठाउँछ रिजनल हस्पिटलहरूमा अनलेस तपाईँको यताउता ज्याक सोर्सहरू छ भने होइन नत्र भए चाहिँ तपाईँले भनेको जस्तो ठाउँमा पठाउँदैन होइन त्यस्तो बेलामा चाहिँ के गर्ने अब डिस्ट्रिक्ट र जोनल हस्पिटलमा पुगे पनि त्यसको पनि आफ्नो एडभान्टेज छ किनकि त्यहाँ प्र्याक्टिकल स्ट्रङ हुन्छ प्र्याक्टिकल स्ट्रङ भनेको अब इन्टुबेसन क्यानला स्यानला सबै प्रोसिडियरहरू त्यहाँबाट पनि क्वेसनहरू धेरै आउँछ इक्जाममा चाहिँ एम्सको इक्जाममा चाहिँ त्यो त्यसले पनि एकदम ठुलो बल प्ले गर्छ कि प्र्याक्टिकल क्वेसन एकदम राम्रो एकदम धेरै नै क्वेसन सोध्छन् प्र्याक्टिकली ओरिएन्टेड क्वेसन इमर्जेन्सी क्वेसनहरू यिनीहरू सोध्छ अनि त्यसैले त्यो एडभान्टेज हो प्लस अब डिसएडभान्टेज के भने अलिक पढ्ने कम टाइम चाहिँ कम हुन्छ त्यहीँ पनि त्यसमा पनि डिपेन्ड पर्छ कुनै डिस्ट्रिक्ट जोनल हस्पिटलमा पनि 24 आवर खालि ड्युटी हुन्छ लगभग महिनामा 7 दिन गऱ्यो भने बाँकीको 21 दिन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अफ हुन्छ त्यस्तो हुन्छ त्यो आफ्नो लकमा डिपेन्ड पर्छ कहाँ तपाईँ पढ्नुहुन्छ त्यहीँ पनि सेकेन्ड इयर चाहिँ एकदम इम्पोर्टेन्ट हो किनकि सेकेन्ड इयर पछि त ठ्याक्कै इक्जाम दिने हो सेकेन्ड इयरमा सकेसम्म चाहिँ अलिक पिएचसी लेभल जहाँ वर्कलोड कम छ पिएचसीमा भन्दा पनि जहाँ कम वर्कलोड छ जहाँ धेरै मेडिकल अफिसर छन् त्यहाँ जाने किनकि त्यहाँ ड्युटी अलिक कम गर्नुपर्छ त्यहाँ जाने अनि त्यहाँबाट चाहिँ त्यसपछि चाहिँ पढ्नुपर्छ त्यति बेला चाहिँ फर्स्टको सुरुको फर्स्ट इयरमा चाहिँ अलिक पढ्दै पैसा कमाउँदै गरे पनि हुन्छ पैसा कमाउनु पनि पर्छ सेकेन्ड इयरमा चाहिँ पढाइतिर चाहिँ एकदम फोकस गर्नुपर्छ अनि अर्को चाहिँ एडभान्टेज भनेको रुरल सेटिङको अर्को एडभान्टेज के छ भन्दाखेरि अहिले चाहिँ नेपालको इक्जामको लागि चाहिँ तपाईँहरूलाई पोइन्ट सिस्टम हालिदिएको छ कि त्यसमा चाहिँ एडभान्टेज हुन्छ ओपन त भन्ने कुरा त नेपालमा छँदै छैन ओपनमा पनि पोइन्ट सिस्टम छ होइन त्यसैले अहिले अब यसको के हुन्छ थाहा छैन नेपालको इक्जामको त्यो अर्को कुरा हो अब हाउ टु ह्यान्डल स्ट्रेस ड्युरिङ प्रिपरेसन अब एउटा कुरा चाहिँ डाक्टर साहबलाई एकदम फ्र्याङ्क भन्थ्यौँ है इक्जाम सरी पिजीमा नाम ननिस्केसम्म चाहिँ स्ट्रेस हुन्छ जति नै ट्यालेन्ट जो मान्छे भयो भने यो अब हाँसो लाग्छ होला तर सबैलाई स्ट्रेस हुन्छ इक्जाम के त्यो इन्ट्रान्समा नाम ननिस्केसम्म सबैलाई स्ट्रेस हुन्छ यो चाहिँ एकदम फ्र्याङ्क हो तर स्ट्रेस चाहिँ एकदम यु स्ट्रेस हुनुपर्छ किनकि त्यसले चाहिँ तपाईँलाई मोटिभेट गर्छ पढ्नलाई होइन ठिक्कको स्ट्रेस हुनुपर्छ ठिक्कको स्ट्रेस भयो भने चाहिँ यो पढ्छु भन्ने कुरा आउँछ तर यति धेरै स्ट्रेस लिनु हुँदैन कि त्यसले चाहिँ पुरै तपाईँले स्लो गरिदियो अब किन धेरै स्ट्रेसको के छ एकदम मेकानिजम के छ हेर्नु तपाईँले धेरै स्ट्रेस लिनुभयो भने के हुन्छ अफकोर्स एन्जाइटी बढ्छ एन्जाइटी बढ्यो भने के हुन्छ बेडमा त्यत्तिकै त्यत्तिकै नपढिकन बस्न मन लाग्छ एकदम सुत्न जस्तो फिल जस्तो हुन्छ एन्जाइटी हुन्छ अब एन्जाइटी अब सुत्यो जति बेला पनि सुते सुतै गऱ्यो के हुन्छ त्यसपछि गएर के हुन्छ तपाईँको पढाइ कम हुन्छ त्यसपछि अब बिउँजेपछि के हुन्छ पढाइ कम भयो ए मैले त पढेकै छैन अनि फेरि एन्जाइटी स्ट्रेस हुन्छ फेरि एन्जाइटी यसले चाहिँ पुरै भिसियस साइकल बनाइन्छ कि पोजिटिभ फिडब्याकको लुपमा जान्छ क्या त्यसै त्यस्तो डेट्रिमेन्टल स्ट्रेस चाहिँ हुनु हुँदैन अब स्ट्रेस कम गर्न के गर्ने भन्दाखेरि अब यो गफको कुराहरू हुन चाहिँ मेडिटेसन ब्रिथिङ एक्सर्साइज तर मेन इम्पोर्टेन्ट भनेको एडिक्वेट स्लिप स्लिप चाहिँ 7-8 आवर्स चाहिँ आफूलाई जति त्यो चाहिन्छ स्लिप त्यो स्लिप चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन राति धेरै 2 बजेसम्म पढ्यो बिहान चाहिँ फेरि 12 बजे उठ्नुपर्छ दिनभरि टाउको दुख्छ होइन त्यसैले स्लिप चाहिँ रिदम स्लिप एडिक्वेट स्लिप प्लस एडिक्वेट प्रोपर रिदम मेन्टेन गर्नु एकदमै इम्पोर्टेन्ट छ अनि सिम्पल वाक फिजिकल वर्कआउट भन्नाले पुरै जिमै जाने कुरा होइन सिम्पल वाक अनि अघि डाक्टर साहबले भन्नुभयो पोमोडोरो टेक्निकमा ब्रेकहरू सानो सानो ब्रेकहरू लिनुपर्छ एकदम ठुलो ब्रेक नलिने ठुलो ब्रेक लियो भने एडिक्सन हुन्छ सानो ब्रेकहरू लिने अनि हेल्दी डाइटहरू त्यो कन्ज्युम गर्ने अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बोल्यो भने स्ट्रेस रिलिज हुन्छ कि एकदमै अब यसमा के हुन्छ भन्दाखेरि यो एकदम ठुलो रेस हो कि धेरै टाइम लाग्छ यसमा प्रिपरेसनमा त्यसैले अब पुरै शान्त भइरह्यो भने माइन्डमा चाहिँ अब यसरी सोच्नु न तपाईँ माइन्ड यतिकै बसिराख्नु भन्छ भने माइन्डमा स्ट्रेस परिरहेको हुन्छ कि त्यो स्ट्रेस रिलिज गर्नलाई बोल्नुपर्छ आफ्नो जो फ्यामिली छ फ्यामिली मेम्बर छ आफूलाई जो समस्या सपोर्ट सिस्टम छ अथवा जो पनि साथी हुनसक्छ मेड बी नन मेडिकल साथी होइन तपाईँको स्कुलको साथी हुनसक्छ प्लस टूको साथी हुनुहुन्छ म एउटा प्लस टूको साथीसँग कुरा गर्थेँ त्यसपछि गएर कलेजको साथीहरू आफ्नो ग्रुप हुन्छ आफ्नो सबैको ग्रुप हुन्छ होइन शान्ति ग्रुपहरू जो चाहिँ आफूलाई हेल्प गर्छ होइन
त्यो तिनीहरूसँग कुरा गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब टु डक्टर उज्जवल। अब यहाँ चाहिँ सर्टेन डुज र डन छ, यो खासमा कन्क्लुजन जस्तो कुरा हो र यो चाहिँ यो एन्ड नै हो यसलाईतिर, अब एन्डतिर जाँदैछौँ हामी। यहाँ चाहिँ सर्टेन डुज छ, सर्टेन डन छ, के गर्ने के नगर्ने भन्ने कुरा छ, एकदमै इम्पोर्टेन्ट छ। अब यो समरी जस्तो, सेलेक्ट युर सोर्स एन्ड स्टिक टु इट, यो एकदमै इम्पोर्टेन्ट छ। एउटा प्राइमरी सोर्स भन्ने हुन्छ, त्यो प्राइमरी सोर्स चाहिँ एउटा बनाउने, बिट म्यारो, बिट प्रिप्लाटर, बिट फर्स्ट एड प्लस मुदित खन्ना, बिट फर्स्ट एड प्लस मुदित खन्ना प्लस शरदचन्द्र, बिट फर्स्ट एड प्लस अमित आशिष, एउटा प्राइमेरी बनाउने। बाँकी जुनसुकै ठाउँबाट एमसिक्यू गर्दा हुन्छ, रिफर गरे पनि हुन्छ, रिफरेन्स लिए हुन्छ, यु क्यान डु इट, बट एउटा सोर्सलाई मात्र राख्नु है, प्राइमेरी सोर्स। डु नट चेन्ज यो रिसोर्स फ्रिक्वेन्टली, इफ यु चेन्ज यो रिसोर्स फ्रिक्वेन्टली यु आर गोइङ टु सेटल डाउन, एकदमै यो जस्ट बिलिभ इन मी त्यो हुनेवाला छैन। अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ, डु नट स्टडी लाइक इक्जाम आउनुलाई छ 3 महिना अगाडिदेखि म 10 देखि 15 घन्टा पढ्छु भने चाहिँ द्याट्स नट गन डु, अथवा चाहिँ 1 वर्ष अगाडिदेखि नै 10 देखि 15 घन्टा दिनको पढ्छु भनेर अनि म बवाले गर्छु भनेर चाहिँ नसोच्नु। लङ रनमा इट इज नट गोइङ टु वर्क, वान डे विल कम यु विल बर्न आउट, टोटली बर्न आउट हुन्छ, तपाईँको माइन्डले काम पनि गर्दैन। हामी त पढ्दा लाइक इट वुड बी 1 महिना भएपछि चाहिँ हामीलाई केही पनि नपढ्न जस्तो मन लाग्थ्यो कि, त्यस्तो त्यस्तो अवस्था आउँछ कि। सो एकदमै इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ, लाइक मेरो ड्युटी हुँदा चाहिँ आई यु ट्रिट 6 आवर्स एभ्री डे होइन, 6 आवर्स इज एनफ, यु नो 5 to 6 hours एभ्री डे फोर अ इयर, देयर इज नो एक्जाम आई थिङ्क इन नेपाल इन्डिया द्याट यु क्यानट क्र्याक, द्याट्स द फ्याक्ट है, एकदम विश्वास गर्नुहोस् होइन, यु हेभ टु बिलिभ इट, 6 hours डेली 1 इयरसम्म नो एक्जाम द्याट यु क्यानट क्र्याक, द्याट्स रियालिटी। सो यु स्टडी इन सेगमेन्ट्स एन्ड चङ्क्स है। अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ, लाइक एउटा सब्जेक्ट चाहिँ हाम्रो धेरै ठुलो हुन्छ नि त, फार्माकोलोजी इफ यु टेक फर इक्जाम्पल इट्स टु लार्ज होइन, अर मेडिसिन टु लार्ज, सो स्टडी इन सेगमेन्ट्स, लाइक एकचोटि चाहिँ सिएनएस फार्म, एएनएस फार्म होइन, र एन्टिमाइक्रोबियस पढ्नु, स्विच अन टु नेक्स्ट सब्जेक्ट होइन, कम्बाइन गर्नुहोस्, यु क्यान टेक अन फिजियोलोजी होइन, फिजियोलोजी लिएर चाहिँ यु गो अन विथ एमएसके फिजियोलोजी, जेनरल फिजियोलोजी अथवा रेस्पी मेडिसिन, एन्ड देन कम ब्याक एन्ड फार्माकोलोजीको बाँकीको एन्टी अब क्यान्सर ड्रग्स अनि त्यसपछि जेनरल फार्माकोलोजी यसरी गर्नु। सो दिस इज माई मैले आफै गरेको छु र दिस हेज बेनिफिटेड मी अ लट, एउटा त चाँडो पनि सकिन्छ होइन, र अर्को कुरा चाहिँ मोनोटोनस हुँदैन कि, यु डोन्ट फिल मोनोटोनस, यु वेन चेन्ज टपिक्स, वेन टे चेन्ज सेगमेन्ट्स होइन, तपाईँको ब्रेन त्यति नै इन्थुजियाजमसित चाहिँ न्यू टपिकले चाहिँ कभरअप गर्न सकिरहेको हुन्छ। र अघि धेरैले भनिसके है, टेकिङ ब्रेक्स फ्रिक्वेन्टली इज रियली इम्पोर्टेन्ट है, स्मल ब्रेक्स आई मिन है, स्मल ब्रेक्स लाइक विकेन्डमा चाहिँ यु क्यान गो फर अ मुभी, द्याट्स फाइन है, विथ योर लभ वन यु क्यान गो आउट इट, द्याट्स फाइन, एकदम गर्नुहोस् है, त्यो एकदम इम्पोर्टेन्ट छ, बिकज द्याट्स गर्न रिलिज युर स्ट्रेस, द्याट्स गर्न किप यु मोटिभेटेड, अनि त्यसले चाहिँ रिफ्रेस गराइरहन्छ ब्रेनलाई, एन्ड बिकज ब्रेन निड्स द्याट है, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। बट डु नट टेक अ लङ ब्रेक है, डु नट गो अन अ ट्रेक फर लाइक 10 days, त्यतिखेर मुड आउट अफ फेज हुन्छ र वेन यु कम ब्याक टु स्टडी सुरुदेखि स्टार्ट गर्नुपर्छ र टु गेन द्याट इनर्जी फेरि 10-15 दिन लाग्नेवाला छ। सो डोन्ट टेक अ लङ ब्रेक होइन, टेक स्मल ब्रेक्स, यु क्यान गो आउट, यु क्यान इन्जोय। रिभाइजिङ कन्सटेन्टली सुरुदेखि भनिरहेको हो, लास्टसम्म चाहिँ भनिरहेछौँ होइन, रिभिजन कति इम्पोर्टेन्ट छ आफैले चाहिँ विश्वास गर्नु है, द्याट्स रियली इम्पोर्टेन्ट है, वी क्यानट इम्प्रेस मोर, अब भन्न पनि सक्दैनौँ कति इम्पोर्टेन्ट छ भनेर। And do not read stuffs which you cannot revise. That I already told. MCQ practice is important. Speed, accuracy, decreasing your silly errors. Retention and revision ma pani MCQ is important. Reading theory only. Ra maile ramro score garamla. Notes matra chha, notes matra padchu. Masita pre-planner ko notes chha. Paincha telegram ma aajkal lai. App pani na paudaina. Pre-planner ko notes paiyo. Maile ko notes paiyo bhane khusi na hunus. Nothing is going to happen. त्यो नोट्स पढेर चाहिँ ड्याम्सको नोट्स पाइयो पाइन्छ है, त्यो पाएर चाहिँ वी क्यान एस दिस एक्जाम भनेर चाहिँ नसोच्नु होला, बिकज रिडिङ थ्योरी विल कभर अप लेट्स से 50% अफ थिङ्स, बट बाँकीको 50% हेज टु कम आउट फ्रम एमसिक्यू, सर त्यो एमसिक्यू प्र्याक्टिस गरेर मात्र आउँछ। अब यो बिहेभियरल एस्पेक्टमा चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ इज स्टे अवे फ्रम नेगेटिभिटी, डु नट स्टे विथ दोज पिपल हु विल से वाइ यु क्यानट डु इट, प्लिज डु नट, अलवेज गो फर पोजिटिभिटी, द्याट्स भेरी इम्पोर्टेन्ट है, आफ्नो जो साथीले तपाईँलाई मोटिभेट गरेर आउँछ हु मोटिभेट्स यु मोर, स्टे विथ देम। स्लिप रिदम इज इम्पोर्टेन्ट, आई क्यान गिभ यु माई ओन इक्जाम्पल है, म चाहिँ अलिकति लेट नाइटसम्म पढ्ने मान्छे भएँ, एन्ड आई युज टु रिड टिल 2 AM 3 AM इन द मर्निङ, अनि लास्टको 1 weekमा चाहिँ आई वुड म स्लिप रिदमलाई बनाउँछु भनेर सोचेँ, तर त्यो पोसिबल नै छैन कि, यु क्यानट डु इट, इक्जामको डे आयो निन्द्रा नै लागेन, इट वाज 2 AM इन द मर्निङ, बिहान 7 बजे पुग्नुपर्ने छ सेन्टरमा, आई क्यानट स्लिप है, अनि
नथिङ इज डिभास्टेटिङ एज द्याट कि मलाई आई वाज लाइक कसरी भगवान् मलाई सुताइदियो जस्तो भएको थियो. आइम टेलिङ माई ओन एक्सपिरियन्स है यस्तो हुन्छ. त्यही भएर चाहिँ पहिलेदेखि नै स्लिप रेदम चाहिँ मेन्टेन गर्न खोज्नुहोस्. इक्जाम युजली 9 to 12 नै हुन्छ धेरै जस्तो इक्जाम चाहिँ. इन्डियाको आइएनएसिटी पनि 9 to 12 हो, हाम्रो सिई पनि 9 to 12 हो. सो अलवेज ट्राई टु वेकअप अर्ली है, 6 बजे 7 बजे चाहिँ उठ्न एकदम ट्राई गर्नु सुरुदेखि नै. गो टु द बेड एट द सेम टाइम होइन, एन्ड क्र्यामिङ होल नाइट बिफोर द इक्जाम्स ओर क्र्यामिङ होल नाइट होइन सम डेज फ्यु डेज बिफोर द इक्जाम लाग्छ कि इफ द्याट इज गोइङ टु हेल्प. नो, दिस इज नट गोइङ टु हेल्प इन दिस एक्जाम है. यो एक्जाममा क्लियर माइन्ड चाहिन्छ, क्लियर कन्साइन्स चाहिन्छ. यु हेभ टु जस्ट थिङ्क होइन, मजाले त्यहाँ हुन्छ क्वेसन लामो हुन्छ एन्ड सोच्ने हो के हुन्छ. अन्त त्यो थ्योरी पेपर जस्तो होइन, घोकेर गएर चाहिँ मैले लेख्छु राम्रो नम्बर आउँछ भनेर, इट्स नट गन ह्यापन. र हाम्रो चाहिँ मेन प्रब्लम चाहिँ के हो भने चाहिँ वाट आई बिलिभ इज होइन, हामी जस्तो मैले आफ्नो साथीहरूलाई पनि देखेको छु है, एभ्रीबडी हामी एक्सपिरियन्सहरूमा चाहिँ द मेन प्रब्लम इज सेल्फ डाउट. वी डु नट बिलिभ वी क्यान डु दिस है, द्याट्स द बिगेस्ट एनिमी म भन्छु. आई इभन ह्याड बिलिभ द्याट आई कुड हिट ऱ्याङ्क 1 इन आइएनएसिटी म लाग्थ्यो, तर इट्स ओके होइन, 79 आयो द्याट्स फाइन. त्यो त्यो सेल्फ बिलिभ चाहिँ चाहिन्छ चाहिन्छ है. डाउटिङ अन युर सेल्फ इज टोटली लाइक अ सुसाइड है. द्याट्स गोन कहिले पनि यो माथि उठ्नेवाला छैनौँ. त्यहाँबाट चाहिँ त्यो डाउट गर्न चाहिँ छोडौँ है. सेल्फ फिलिङ हुन्छ गरौँला, केही छैन. प्रब्लम सबैकोमा हुन्छ, सबैको प्रिपरेसनमा हुन्छ. र इफ युआर फेसिङ प्रब्लम, यो फ्रेन्ड्स आर अल्सो फेसिङ, त्यो एक्जाममा गाह्रो भइरहेछ भने चाहिँ सबैलाई गाह्रो भइरहेछ. बिलिभ गर्नु आफूमा, यस युआर डुइङ राइट थिङ, इफ इट इफ दिस इज इन द राइट पाथ द्याट्स राइट होइन, लङ टर्ममा चाहिँ इट्स गोइङ टु बेनिफिट यु. सो अब लास्टमा चाहिँ लेट्स कन्क्लुड दिस प्रेजेन्टेसन है. टु कन्क्लुड दिस प्रेजेन्टेसन, द फर्स्ट इम्पोर्टेन्ट थिङ इज यो पिजी प्रिपरेसन इज नट अ स्प्रिन्ट है. यो सर्ट स्पेनको कुरा होइन, लास्टको 2 months पढेर चाहिँ यु क्यानट डु इट है. दिस इज अ म्याराथन. टु अचिभ बिग यु हेभ टु गिभ टाइम एज वेल. सो प्लान योर एज आई सेड होइन, प्लान गर्नुपर्छ पहिला, एन्ड देन प्लानिङ गरेर स्ट्राटेजी बिल्डअप गरौँ, रिसोर्स सेलेक्ट गरौँ, द राइट वे टु प्रिपेयर गरौँ, एन्ड त्यसपछि चाहिँ यु क्यान रिभाइज. सो प्रपर प्लानिङ स्ट्राटेजी एन्ड एक्जिक्युसन बिकम्स द कर्नर स्टोन अफ प्रिपेरेसन है. रिसोर्सेस त ससिङ राखौँ, कहिले पनि धेरै ठुलो रिसोर्सेस पढ्छु होइन. अब हरेक सब्जेक्टको रिभ्यू बुक्स नै पढ्छु, विवेक सेनको पिएसएम, अरविन्द अरोरा फर बेसिक्स, अरू यो सबै राख्न थाल्यो भने चाहिँ इट्स गोइङ टु बी टु लार्ज है. इट्स नट गोइङ टु हेल्प. किप रिसोर्सेस ससिङ, इट्स राधर फोकस अन गेटिङ कन्सेप्ट है. जहाँबाट हुन्छ विकिपेडियाबाट हुन्छ, मेडस्केपबाट हुन्छ, अपटुडेटबाट हुन्छ, जहाँबाट हुन्छ क्यारी अन, के ट्राई टु गेट द कन्सेप्ट. कन्सेप्ट इज रियली इम्पोर्टेन्ट, त्यसले हेल्प गर्छ है. सो अगेन कन्क्लुडिङ, एमसिक्यू प्र्याक्टिस इज अफ अटमोस्ट इम्पोर्टेन्स. मेडिटेसन गर्नुपर्छ. आई युज टु डु मेडिटेसन माइ सेल्फ है. माई माइन्डफुलनेस मेडिटेसन्सहरू हुन्छ, युट्युबमा सेसन्सहरू छ है. यु क्यान गो टु युट्युब एन्ड जस्ट गो फर 10 to 15 minutes एभ्री डे फर अ माइन्डफुल मेडिटेसन. नथिङ यु हेभ टु डु, यु जस्ट हेभ टु प्लग अन यर इयरफोन र जस्ट इट्स गन टु रिलिज युर स्ट्रेस. वर्कआउट भनेर धीरले भनिसक्यो, यु जस्ट हेभ टु वर्क फर फ्यु मिनट्स है. हेल्दी इटिङ इज इम्पोर्टेन्ट. आई नो द्याट हामी बाहिर बसिरहेको हुन्छ, त्यही भएर इट्स नट गोइङ टु बी पोसिबल है. जङ्क खाइन्छ है, बर्गर पिज्जाज एभ्रिथिङ इज गन गो देयर, बट ट्राई टु रिड्युस दिस है, रिड्युस दिस. प्रपर स्लिप इज रियली इम्पोर्टेन्ट है. र इफ स्ट्रेस्ड आउट एन्ड फ्रस्ट्रेटेड है, टेक अ ब्रेथ. सी नथिङ इज गोइङ टु बी ब्याड. के हुन्छ बडीमा नाम ननिस्केला यो पालो होइन, केही अरू केही हुन्छ. नथिङ ब्याड इज गोइङ टु ह्यापन. यु विल डु इट नेक्स्ट टाइम यार. एभ्रीबडी इज गोइङ टु डु इट. So, just talk to your loved one. You have to talk, kura garnai parcha. And if you believe that there's no one to talk to you, come to us. You can talk to us as well. So, again, ending it this with saying that self-belief is really important. You have to believe in yourself, and then only the world is going to believe on you. So, that's really important. So, thank you so much. Yehi nahi hamro presentation thiyo. If you have any queries, questions, you can put it on chat box, so chat box ma, and we'll, our ambassador will try to take it there. Thank you Dr. Sam, Dr. Ujjal Kumar Srivastav and Dr. Dhir Ranjan Pradhan sir for wonderful presentations. Hamilai chai PG entrance India ko PG entrance exam ko lagi kasari chai approach garna sakchau bhanne kura ma lagbhag overall knowledge chai hamile provide gari saknu bhayeko cha. Yadapi kehi yati prashna haru raheko cha bhane sabai lai yati hajur haru lai kehi query cha bhane chat box ma lekhdinu na ma anurodh garna chahanchu. And I'd like to request Dr. Saab to end the slide. So okay fine. यदि कुनै पनि प्रश्न रहेको छ भने च्याट बक्समा
लेखिदिनु होला, हामीले त्यसलाई चाहिँ अगाडि राख्नेछौँ। एउटा प्रश्न आएको छ निरञ्जन रमान, यु इन्करेज प्रिपेयरिङ आइएनआई सिइटी ड्युरिङ इन्टर्नसिप, हाउ फिजिबल इट इज भनेर। यो प्रश्न म डाक्टर उज्जवल श्रीवास्तव सरलाई राख्न चाहन्छु। आई इन्करेज है, एकदमै इम्पोर्टेन्ट छ। सी, युआर सिमिलर टु एभ्री वान। तपाईँले इन्डियाको प्याटर्न हेर्नुहुन्छ भने चाहिँ प्रिपरेसनको नाम निकालेको अहिलेको चाहिँ टप ऱ्याङ्कर्सहरू हेर्नु, एभ्री वान इज अ इन्टर्न है। इन्टर्नको लास्ट मन्थमा होला द इन्टर्नसिप इज जस्ट गोइङ टु एन्ड एन्ड दे हेभ क्र्याक्ड आइएनआइसिटी, दे आर ऱ्याङ्क वान, दे आर ऱ्याङ्क टू, एभ्री वान इज फ्रम यु नो इन्टर्नसिप। सो इट्स पोसिबल। र इन्टर्नसिपमा चाहिँ किन पोसिबल पनि छ भने आई इन्करेज इट, किनभने चाहिँ इन्टर्नसिपमा थिङ्स आर फ्रेस है। तपाईँले को तपाईँ जाँदै हुनुहुन्छ पोस्टिङमा, यु आर लुकिङ एट इन्स्ट्रुमेन्ट्स, यु आर लुकिङ एट प्रोसिड्युर्स, यु आर अल्सो डिस्कसिङ लट अफ थिङ्स होइन। तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ द्याट्स अभियसली गोइङ टु हिट इन युर एक्जाम्स है। त्यो इक्जाममा आउनेवाला छ एन्ड यु द्याट बिकज द्याट्स द्याट आर फ्रेस होइन, यु विल क्र्याक इट। सो इट्स भेरी इम्पोर्टेन्ट। र इन्टर्नसिप हेर्नुहुन्छ भने इट्स 12 मन्थ एन्ड 12 मन्थमै प्रिपेयर गर्न एकदमै सजिलो छ। पोस्टिङसित अलाइन्ड हुनु होइन, लाइक 2 मन्थ्स मेडिसिन पोस्टिङ प्लस 1 मन्थ इमर्जेन्सी पोस्टिङ। हाम्रो टियुमा चाहिँ यस्तो हुन्छ, इफ फरक हुन्छ केयुमा भने चाहिँ मिलाउनु, एडजस्ट गर्नु। 3 मन्थ्समा मेडिसिन इज इनफ, यु क्यान कम्प्लिट मेडिसिन प्लस अदर सब्जेक्ट्स एज वेल होइन। डर्मा पोस्टिङ 15 डेज छ भने डर्मा 15 डेजमा इनफ तरिकाले भ्याइन्छ। इट्स टु स्मल है, नट लार्ज है, सुरुमा चाहिँ गाह्रो लाग्छ तर 15 डेज है इनफ। सो इन्टर्नसिपमै यदि भ्याउन सक्यो भने एक त एनएमसिएलईमा चाहिँ सजिलो भयो, एनएमसिएलई त केही सोच्नै परेन, द्याट्स गोइङ टु बी एज इजी एज एनिथिङ। अनि त्यसपछि चाहिँ इफ यु गो फर पिजी प्रिपरेसन एन्ड इफ यु स्टार्ट गिभिङ इक्जाम्स, फर्स्ट इक्जाममा केही गरी पनि भएन भने नेक्स्ट इक्जाममा युआर ड्याम स्योर युर गोइङ टु क्र्याक। सो त्यो एटिट्युड राखेर चाहिँ यु क्यान स्टार्ट प्रिपेरिङ फ्रम इन्टर्नसिप। सो आई इन्करेज इट है। थ्याङ्क यू डाक्टर उज्जवल कुमार श्रीवास्तव सर। सायद निरञ्जन सरले आफ्नो एन्सर प्राप्त गरिसक्नु भएको छ। नाउ नेक्स्ट क्वेसन गोज टु डाक्टर धीरञ्जन प्रधान। हाउ टु बाई म्यारो अर प्रिप्ल्याडर भनेर भन्नुभएको छ। म्यारो र प्रिप्ल्याडर पेइङ सिस्टम इन्डियन हो, त्यसैले इन्डियन साथीहरूलाई भन्नुपर्छ होइन। अनि त्यो चाहिँ प्रिप्ल्याडरको त एक्ज्याक्टली मा थाहा भएन, प्रिप्ल्याडरको हुन त एम्बेसडरहरू नेपालमा पनि छन्, म्यारोको पनि छ होला। तर सकेसम्म इन्डियामा कोही साथी छ अथवा इन्डियामा कोही सिनियरहरू छ भने उहाँहरूलाई चाहिँ किन लाउनु होला होइन। अनि त्यसपछि अथवा हामीहरूमध्ये कोही अथवा एम्बेसडर भयो अथवा केही भयो भने चाहिँ हामी चाहिँ पछि पनि इन्फर्म गर्छौँ। अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ कुरा के छ भन्दाखेरि, प्रेप ल्याडरको चाहिँ तपाईँले सब्जेक्ट वाइज पनि लिन मिल्छ है। जस्तै सपोज यु लाइक मेडिसिन ओन्ली एन्ड यु लाइक सपोज सर्जरी ओन्ली, यस्तो छ भने चाहिँ तपाईँले चाहिँ इन्डिभिजुअल सब्जेक्ट पनि किन्न पाइन्छ। प्रोसेस चाहिँ सेमै हो, इन्डिभिजुअल सब्जेक्ट पनि किन्न पाइन्छ। अनि अर्को कुरा चाहिँ तर म्यारोमा के छ भन्दाखेरि त्यो छैन, एकैपल्ट एकमुष्ट लिनुपर्छ। त्यो बाहेक चाहिँ अहिले अनि अर्को चाहिँ प्रेप्ल्याडर भयो, म्यारो भयो, प्रिपिजीको त नेपालबाट पनि गर्न मिल्छ। तर प्रिपिजीमा क्वेसन पनि प्लेन्टी हुन्छ, क्वेसन 30,000 त्यति पनि सफिसियन्ट नै हुन्छ प्र्याक्टिस गर्नको लागि। अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ सब्सक्रिप्सन लिनुभयो भने चाहिँ त्यसको सस्तो नै हुन्छ, त्यो नेपालबाट चाहिँ किन्न मिल्छ। त्यो चाहिँ अब फर्दर चाहिँ अझै हामीले अब किन्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ यसमा चाहिँ डक्टर उज्जवलले पनि एड गर्नुहुन्छ, किनकि उहाँले चाहिँ म्यारो लिनुभएको थियो, त्यसैले डक्टर उज्जवललाई पनि एकपल्ट एड गर्न भन्छु। उहाँले म्यारो किन्नुभएको थियो। अब मैले लिँदा चाहिँ के भएको थियो त्यतिखेर चाहिँ, देयर वाज नो सिस्टम फ्रम नेपाल है किन्न सक्ने। त्यही भएर चाहिँ मैले चाहिँ साथीको चाहिँ ब्याङ्कमा चाहिँ पैसा राख्न लागेर साथीले चाहिँ उता इन्डियामा चाहिँ लगइन गरेर त्यही एपमा अनि त्यसपछि किनेर चाहिँ अनि त्यसरी भएको थियो। सो अहिले पनि त्यही नै प्रोसेस हो। मैले म्यारोसित फेरि पनि कुरा गरेको थिएँ, देयर आर लट अफ पिपल फ्रम नेपाल हु आर ट्राइङ टु बाई म्यारो होइन, वुड यु प्रोभाइड सम इजी वेज टु डु इट होइन। उनीहरूले चाहिँ दे आर वर्किङ इट आउट होइन, दे से द्याट विल इन्फर्म यु है, उनीहरूले भनेका छन्। इफ आई गेट एनी इन्फर्मेसन म यु क्यान आस्क मी एन्ड आई विल टेल यु हाउ टु बाई इट। बट टिल नाउ चाहिँ अहिलेसम्मको लागि चाहिँ यु हेभ टु गो थ्रु सम इन्डियन फ्रेन्ड्स अर इन्डियन रिलेटिभ्स अर इन्डियन एनी वान हु इज इन इन्डिया। त्यसरी नै एउटा प्रोसेस हो अहिलेको लागि चाहिँ। ओके ओके, थ्याङ्क यू डक्टर साहब, दुईटै डक्टर साहबलाई धन्यवाद। म यो बिचमै अर्को प्रश्न म्यारो र प्रिप ल्याडर सम्बन्धी नै आएको छ, नाममा 71P छ, ओके नेम जे भए पनि, म्यारो प्रिप ल्याडरको ह्यान्ड रिटन नोट्स कतिको इफेक्टिभ हुन्छ भनेर चाहिँ सोध्नु भएको छ।
अब ह्यान्ड रिटन नोट्स चाहिँ इफेक्टिभ चाहिँ अब डिपेन्ड गर्छ पर्सन टु पर्सनमा है. मैले कुरा गर्ने हो भने चाहिँ मैले भिडियो हेर्दै आफैले बनाएको नोट हो र आफैले बनाएको नोट भन्दा चाहिँ इफेक्टिभ अरू केही पनि हुँदैन. फर्स्ट थिङ इज होइन त्यो त्यो चाहिँ एकदम क्लियर हो. आफैले बनाएको नोट भन्दा इफेक्टिभ हुँदैन तर कति मान्छेलाई चाहिँ नोट बनाउन गाह्रो हुन्छ र देयर इज नट इनफ टाइम है प्लेन्टी अफ टाइम छैन भने चाहिँ यु क्यान अलाइन द्याट नोट्स विथ भिडियो है. भिडियो नै नहेरिकन नोट्स मात्र पढ्छु पढ्ने हो भने चाहिँ त्यो धेरै इफेक्टिभ हुँदैन. टु बी भेरी ट्रु त्यो इफेक्टिभ हुनेवाला छैन बिकज पोइन्ट सिस्टममा हुन्छ र द्याट इज अलाइन विथ भिडियो. भिडियोको अनुसारै नोट बनाएको त्यही भएर चाहिँ द्याट्स नट गोइङ टु बी भेरी इफेक्टिभ. थ्याङ्क यू डक्टर साहब. माई नेक्स्ट क्वेसन गोज टु डक्टर धीर रञ्जन प्रधान सर. प्रश्न रहेको छ ग्रान्ड टेस्ट चाहिँ कसरी दिने भनेर. ए ग्रान्ड टेस्ट दिन त्यस्तो केही गाह्रो छैन. ग्रान्ड टेस्ट एकदमै सिम्पल छ. जस्तै सपोज तपाईँले अब सबैको प्लेटफर्मकै कुरा गरौँ न. प्रिपिजी हुन्छ होइन, प्रिपिजी एप डाउनलोड गर्नुहोस् होइन. अब त्यसमा प्रिपिजी अनि त्यहाँ चाहिँ त्यहाँ हरेक सन्डे टु स्याटरडेसम्म चाहिँ के टेस्ट हुन्छ भनेर त्यहाँ तपाईँले डिस्प्ले गर्छ कि. त्यो पुरै प्रिपेयरै हुन्छ होइन हरेक सन्डे. अनि त्यो प्राय त्यहाँ चाहिँ विकली नै हुन्छ. जस्तै सपोज सन्डे प्रायः गएर सन्डे स्टार्ट हुन्छ, सन्डे ग्रान्ड टेस्ट सुरु हुन्छ, त्यसपछि गएर मन्डे मेडिसिन हुन्छ, यसरी नै सर्जरी यसरी नै हुन्छ. ग्रान्ड टेस्ट त्यसरी दिने हो. प्रिपिजीको चाहिँ त्यो भयो, प्रिपिजीले विकली नै कन्डक्ट गर्छ. अर्को चाहिँ तपाईँले चाहिँ म्यारोको पनि एप डाउनलोड गर्नुहोस् अनि प्रेप्ल्याडोको पनि एप डाउनलोड गर्नुहोस् होइन. अनि त्यो सब्सक्राइब गर्नु पर्दैन, किन्नु पर्दैन होइन सुरुमा ग्रान्ड टेस्टको लागि. अनि त्यसपछि गएर डाउनलोड गर्नुहोस् अनि त्यहाँ चाहिँ जहिले त ग्रान्ड टेस्ट हुन लाग्छ त्यति बेला तपाईँलाई चाहिँ मेल एड्रेसमा चाहिँ के भन्छ त्यो गर्न भन्छ, इनरोल गर्न भन्छ. फ्री इनरोल हुन्छ, फ्री इनरोल गर्ने ग्रान्ड टेस्ट, फ्री इनरोल गर्ने. अनि जुन दिन चाहिँ तपाईँको लगभग जुन दिन सपोज आज कति भयो 13 डिसेम्बर होइन, 13 डिसेम्बरदेखि 18 डिसेम्बरसम्म ग्रान्ड टेस्ट छ भनेर हुन्छ क्या. त्यो बिचमा तपाईँले जहिले पनि दिँदा हुन्छ त्यो एप खोल्ने अथवा गुगल के भन्छ गुगल गरेर त्यसपछि सिधै साइटबाट पनि गर्न मिल्यो अथवा एपबाट पनि सिधै गर्न मिल्छ. ग्रान्ड टेस्ट त्यति बेला चाहिँ सुरु गर्नुपर्छ र ग्रान्ड टेस्ट देखेर एकपल्ट सुरु भएपछि कन्टिन्यू गर्नुपर्छ. थ्री आवरसम्म कन्टिन्यू हुन्छ ग्रान्ड टेस्ट चाहिँ, त्यस्तो हुन्छ. थ्याङ्क यू धेरै सर. आई थिङ्क रवि पण्डित सर इज क्लियर अबाउट द्याट. नाउ आई लाइक टु गो टु आस डाक्टर उज्जवल श्रीवास्तव एन्ड दि क्वेरी इज देयर एनी फोरेन्सिक्स इन AFMC थ्रु NEET एक्जाम. एज अफ नाउ चाहिँ अहिलेसम्मको लागि चाहिँ NEET PG जुन छ नि, NEET भनेको चाहिँ MBBSको लागि इन्ट्रान्स एक्जाम भयो. NEET PG चाहिँ हाम्रो लागि हो. NEET PG चाहिँ अहिलेसम्मको लागि चाहिँ फरेन्सिक्स भनेर छुट्टै छैन. सो इफ यु अपियर द एक्जाम यु आर कम्पिटिङ टोटली विथ इन्डियन्स है. इन्डियन्ससित स्ट्रेट हेड टु हेड कम्पिटिसन हो. एन्ड इफ यु गो टु गेट गुड ऱ्याङ्क होइन देन आई थिङ्क यु क्यान गेट इट. बट फरेन्सिक्स AFMCमा इफ कुनै क्राइटेरिया छ भन्ने कुरा चाहिँ मलाई अहिलेसम्म थाहा छैन. इफ त्यो AFMCमा त आर्मी अफिसियल्सहरूको रिलेटेड पनि कुरा हुन्छ. त्यो रिलेटेड कुरा छ भने चाहिँ यु ट्राई टु सर्च फर द्याट होइन. तर NEET PG चाहिँ यु हेभ टु फाइट टोटली विथ इन्डियन्स. देयर इज नो कोटा फर अस. इन्डियन्ससित फाइट गर्ने हो. वाट एभर ऱ्याङ्क यु गेट त्यो अनुसारले यु गेट द कलेज. इफ यु गेटिङ पे कलेज यु हेभ टु पे. इफ यु गेटिङ गभर्मेन्ट कलेज पे थोरै हुन्छ. तर इट्स अ टोटल ओपन कम्पिटिसन. थ्याङ्क यू सर. Now the next question is for Dr. Dhiriranjan Pradhan sir. Is it better to watch videos first then solve question bank, or is it better to solve question bank first and then watch selective videos of topics that you find difficult? What should be our approach? Dr. Sahab, let's ek pata fer break garam ta question lai. डाक्टर साहब प्रश्न चाहिँ कस्तो छ भन्दाखेरि पहिला भिडियो हेरेर पछि क्वेसन ब्याङ्क सल्भ गर्ने कि पहिला क्वेसन ब्याङ्क सल्भ गर्ने अनि जुन टपिक चाहिँ आफूलाई गाह्रो लागेको छ त्यसको मात्रै भिडियो हेर्ने एप्रोच. यसमा चाहिँ मैले दुइटै कुरा भन्छु. अब यसमा के हुन्छ भन्दाखेरि एउटा हुन्छ पास्ट क्वेसन्स होइन. जस्तै योपल्टको INACT भयो अथवा एम्सको नियरली 3-4 वर्षको क्वेसन भयो. त्यो चाहिँ भिडियो र त्यो भिडियो र के भन्छ क्वेसन चाहिँ बुक चाहिँ एकैपल्ट प्यारलली लाँदा चाहिँ राम्रो हुन्छ. किन? किनकि INACT अथवा एम्स इक्जाम भनौँ न सिम्पली इन्डियन इक्जाममा के हुन्छ क्वेसन्स आर नेभर रिपिटेड है. टपिक्स आर रिपिटेड. क्वेसन चाहिँ खासै रिपिट हुँदैन, टपिक्स चाहिँ एकदमै रिपिट हुन्छ. जस्तै योपल्ट चाहिँ सपोज क्यानलाकै कुरा गरौँ, योपल्ट रेड क्यानला सोध्यो, अर्कोपल्ट चाहिँ येल्लो क्यानला सोध्न सक्छ, त्यसरी हुन्छ क्या. त्यसैले प्यारलर लाँदा चाहिँ एकदम इफेक्ट हुन्छ त्यो चाहिँ. अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ टपिक त्यो बाहेक अब अफ द मार्क चाहिँ सपोज सिम्पली क्वेसन सपोज क्वेसन ब्याङ्क भन्दा नि के भनौँ त्यसलाई त्यो इक्जाममा नसोधेको क्वेसन ब्याङ्क भनौँ न त्यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गरेर एटलिस्ट के क्वेसन आइरहेको छ
त्यो त्यो सम्बन्धीको चाहिँ टपिक चाहिँ त्यसपछि गएर रिड गर्नुहुन्छ क्या, किनकि अब तपाईँको त्यसरी नै त्यहाँ प्याड तपाईँको प्रेप ल्याडर म्यारोहरूमा पनि भिडियोज पनि त्यसरी नै हुन्छ, जस्तै लास्ट इयरको सपोज एम्स 2019 चाहिँ डिस्कसन हुन्छ होइन, तर क्वेसन त्यसको चाहिँ डिस्कसन हुन्छ, त्यसैले त्यो सँगै लानु पर्यो, तर बाँकीको क्वेसनहरूको लागि जुन क्वेसन सोधेको छैन त्यो क्वेसनको लागि चाहिँ सुरुमा चाहिँ क्वेसन ब्याङ्क एटेप्ट गरेर त्यसपछि गएर के त्यो सम्बन्धी मलाई डिफिकल्टी भइरहेछ यसमा के क्लियर गर्नुपर्ने छ त्यो चाहिँ त्यसको टपिक चाहिँ छुट्टै हुन्छ, त्यसमा सपोज ब्लड ट्रान्सफ्युजन टपिक छ त्यो ब्लड ट्रान्सफ्युजन टपिक छुट्टै पढ्ने त्यसरी चाहिँ गर्दा हुन्छ। ओके थ्याङ्क यू धेरै सर। हामीसँग एउटा प्रश्न आएको छ फेसबुक लाइभबाट, एन्ड दिस क्वेसन गोज टु डाक्टर उज्जवल श्रीवास्तव। राकेशज्यूले सोध्नु भएको छ, हाउ मच अफ प्रायोरिटी सुड वी गिभ टु माइनर टपिक्स लाइक इम्ब्रियो जेनेटिक्स हिस्टोलोजी विच यु युज टु इम्फसाइज लेस ड्युरिङ स्टडी? पहिलो कुरा चाहिँ दे आर नट माइनर है, दे आर नट माइनर एट अल है, दे आर मोस्ट इम्पोर्टेन्ट टपिक्स अफ पिजी इन्ट्रान्स प्रिपरेसन है। एम्ब्रियोलोजी भनेको एकदमै इम्पोर्टेन्ट छ, एनाटोमीको 14 questions 15 questions हुन्छ भने चाहिँ एम्ब्रियोलोजीको 2-3 questions हुनैपर्छ, अभियसली विल बी देयर। जेनेटिक्सको क्वेसन हुन्छ प्याथोलोजीमा, अभियसली इट हेज टु कम, पेडिग्री चार्टदेखि लिएर त्यस्तो कुराहरू चाहिँ यसमा थाहा छ होइन। हाम्रो थ्योरी इक्जाम्सहरूमा चाहिँ दे आर नट आस्क्ड है, सोध्दैन होइन हाम्रो थ्योरी पेपरमा अथवा प्रफ इक्जाम्सहरूमा, त्यही भएर चाहिँ वी ट्रेन टु मिस आउट अन इट, ओल्ड क्वेसन्समा हुँदैन, त्यही भएर चाहिँ गाइडबुक पढ्दा चाहिँ त्यस्तो मिस हुने हो, त्यही भएर चाहिँ वी आर इम्फेसाइजिङ यु द्याट रिड टेक्स्ट बुक्स है। टेक्स्ट बुकमा एम्ब्रियोलोजी, ल्याङम्यानको एम्ब्रियोलोजी, जेनेटिक्सको लागि चाहिँ रबिन्स प्याथोलोजी, अनि त्यसपछि हिस्टोलोजीको लागि चाहिँ विटम्यान्स अथवा चाहिँ कुनै पनि हिस्टोलोजी चाहिँ बुक चाहिँ इट्स इन इन द बिग सिङ इज अल्सो गुड। त्यही भएर यो टपिक्सहरू चाहिँ जुन लेख्नु भएको छ एम्ब्रियोलोजी जेनेटिक्स हिस्टोलोजी एकदमै हाई यिल्ड हो, दिस इज नट टु बी इग्नोर्ड एट अल। एमबिबिएसको ड्युरेसनमा चाहिँ लङ क्वेसन लेख्दा चाहिँ त्यस्तो क्वेसन सोध्न मिल्दैन होइन जेनेटिक्सबाट अथवा चाहिँ हिस्टोलोजीबाट, तर इन्ट्रान्समा यही नै मिस्ड आउट टपिक्सहरूबाट क्वेसन आउने हो, त्यो एकदमै याद गर्नुपर्छ। रेयर क्वेसन्सहरू अब जस्तै सिस्टिक फाइब्रोसिस टियुको सिलेबसमै छैन तर सिस्टिक फाइब्रोसिसबाटै क्वेसन आउँछ, यस्तो कुराहरू चाहिँ मिस आउट नगर्ने यो टेक्स्ट बुकमा हुन्छ कि फर इक्जाम्पल, त्यही भएर चाहिँ टेक्स्ट बुकलाई चाहिँ इम्फेसिस गरौँ आफ्नो युजी डेजमा चाहिँ। युजी डेज सकेको हो भने चाहिँ इट्स ओके फाइन, केही टेन्सन लिनु पर्दैन, यु स्टिक टु यर रिसोर्स, रिसोर्समा चाहिँ के दिएको छ त्यो अनुसारले चाहिँ पढ्नु। यसमा मैले थोरै एड गर्न खोजिरहेको छु। अब जेनेटिक्सको लागि फोकस गर्नको लागि अब जेनेटिक्समा के छ भन्दाखेरि जेनेटिक्स चाहिँ पहिला चाहिँ पिजिआई चण्डीगढको एकदम पेट हो कि एकदम लगभग लगभग त्यसको छुट्टै सब्जेक्ट त्यसलाई छुट्टै सब्जेक्टकै रूपमा लिन्थ्यो कि तिनीहरूले, लगभग 10-15 questions चाहिँ जेनेटिक्सबाटै हाल्थ्यो कि, बायोकेमिस्ट्रीबाट 15 जति क्वेसन, जेनेटिक्सबाट 10-15 क्वेसन छुट्टै क्वेसन नै आउँथ्यो कि। त्यसैले अब एम्सले इक्जाम कन्डक्ट गरे पनि अब यिनीहरूले कोअर्डिनेसनमा इक्जाम कन्डक्ट गरिरहेका हुन्छ कि, त्यसैले जेनेटिक्सलाई चाहिँ छोड्नै मिल्दैन होइन। अनि ब्रायोलोजीको लागि चाहिँ ल्याङम्यानै चाहिन्छ, ल्याङम्यानको फोटो नै हाल्छ, ठ्याक्कै फोटो गरेर पिन पोइन्ट गर्न भन्छ कि, एरो हालिदिन्छ त्यसपछि यो के हो भनेर होइन त्यसको फोटोहरू। त्यसमा पनि मेन फोकस चाहिँ ब्राकियल एपरेटस प्लस हार्टको डेभलपमेन्ट, यो दुइटा चाहिँ बढी इम्पोर्टेन्ट छ। र ब्राकियल एपरेटस कभर गर्यो अनि जम लाइन डेरिभेटिभ्स, यो तिनवटा कभर गर्यो भने अरू नियरली कभर नै हुन्छ लगभग। अनि हिस्टोलोजीबाट यताउता क्वेसन आइरहेको हुन्छ, तर जेनेटिक्स र एम्ब्रायोलोजीलाई चाहिँ माइनरमा कन्सिडर चाहिँ गर्न मिल्दैन है डाक्टर साहबले भन्नुहोस्। थ्याङ्क यू दुवै डाक्टर साहबलाई धन्यवाद। र अर्को प्रश्न के रहेको छ भन्दाखेरि, प्रिप्ल्याडर र म्यारो 1 year लागि हुन्छ होइन, र आउन 1.5 years बाँकी छ, अब लास्ट 1 year लागि मात्रै लिने कि अहिले लिँदा ठिक होला भनेर विनोद पौडेलज्यूले सोध्नु भएको छ। त्यो अहिले लिँदा हुन्छ है, यु क्यान टेक इट राइट नाउ। वन इयरको लागि चाहिँ यदि म्यारो प्रिप्ल्याडर कुनै जस्तै म्यारो लिन्छ भने प्लान्सी लिनुहोस् होइन, प्लान्सीमा चाहिँ भिडियो प्लस क्यु ब्याङ्क प्लस सबै कुरा आउँछ, त्यो 1 year लिएर प्रिपेयर गर्नुहोस् है। अनि बाकीको जुन 1/2 year बाँकी हुन्छ, 6 months बाँकी हुन्छ, द्याट विल बी एडभान्टेज। त्यसमा चाहिँ तपाईँले के गर्नु भने प्लान बी मात्र लिइदिनु अथवा केही नलिदिनु, प्रिपिजीको क्वेसन्स मात्र गर्नु। सो 1 year चाहिँ तपाईँ म्यारो अथवा प्रिप्ल्याडर युज गर्नु, लास्टको 6 months चाहिँ यु क्यान फोकस अन प्रिपिजी, अथवा चाहिँ लिने छ फेरि पनि प्रिप्ल्याडर र म्यारो भने चाहिँ क्वेसन ब्याङ्कवाला मात्र पोर्सन पनि पाइन्छ होइन, हाफ प्राइस हुन्छ, हाफभन्दा कम प्राइस हुन्छ, त्यो क्वेसन ब्याङ्कवाला चाहिँ प्लान बी मात्र लिने अनि त्यतिखेर चाहिँ क्वेसन्स मात्र गर्ने। सो अहिले लिनु नै ठिक हुन्छ, त्यो वेट गरेर 6 months लिँदा चाहिँ फेरि नयाँ कुरा हो होइन, इट विल टेक टाइम टु गेट ओरिएन्टेड, त्यही भएर चाहिँ सुरुदेखि नै गरौँ, पछि नोट रिभाइज गर्दा नै हुन्छ, पछि एकपल्ट गरिसकेछ। द नेक्स्ट क्वेसन इज फर डाक्टर धीरिरञ्जन प्रधान सर। गुञ्जन कुमार शाहले सोध्नु भएको छ, क्यान यु एप्लाई फर निमान्स एक्जाम, इफ सो इज देयर एनी सिट फर फरेन स्टुडेन्ट्स? छैन निमा, हाम्रो लागि चाहिँ आइएनएससिटी भनेको 3 मात्र हो, एम्स, पिजिआई र के भन्छ जिपमर मात्र हो, निमान्समा पाउँदैन, हामी सिट अहिलेसम्म पाएको थाहा छ।
Thank you, sir. And the next question is, are USML resources like BOTS and BUN, Kaplan, etc. productive for the preparation of INICET? Yes, it is productive. Productive, I mean. And productive nahi cha, haina. Tara aba main kura chai elai chai banauna, first aid lai chai you can make a primary source banauna sakinchha hai. Tara baki ko kura haru chai tapai le aba Indian resource haru par chai padhna parcha because ophthalmology, ENT, in your life ekdam focus garya huncha. Basics ko lagi chai you can go. Boards and BNB, Jason Ryan ko, it's totally very nice hai. पुरै कन्सेप्चुअल छ होइन. आई युज टु वाच टु मच अफ जस्टन रायन्स भिडियो. कन्सेप्ट क्लियर गराउँछ यसले, कन्सेप्ट नै क्लियर हुने हो आखिरमा. मैले पहिले पनि भन्दैछु, कन्सेप्ट क्लियर छ भने चाहिँ वाट एभर सोर्स यु हेभ चोजन द्याट डजन्ट म्याटर है. एक्जाम राम्रै हुनेवाला छ. सो दे आर गोइङ टु बी हेल्पफुल फर बेसिक साइन्सेस, बट फर माइनर एन्ड फर मेजर्स जुन छ त्यतिखेर चाहिँ यु हेभ टु टेक अप दि इन्डियन सोर्सेस एज वेल. लाइक एउटा कुनै बुक जस्तै होम्स मात्र सेलेक्ट गर्नुहोस्, अथवा एसएसएम सियोर सक्सेस म्याजिक होइन, अथवा चाहिँ यु क्यान टेक अप मुदित खन्ना होइन. मुदित खन्नाको क्वेसन ब्याङ्क जस्तो हुन्छ, त्यसमा चाहिँ एकदम डिटेल वेमा एक्सप्लेन गरे त्यो लिए पनि हुन्छ. तर बेसिक्सको लागि चाहिँ वाट एभर रिसोर्स द्याट यु हेभ सेड होइन, लाइक बोर्ड्स एन्ड बियोन्ड एन्ड क्यापलन, दे आर भेरी फाइन. अलिकति क्वेसन चाहिँ इन्डियन प्याटर्नमा पनि गर्नुपर्छ सो द्याट युआर अलाइन विथ एक्जाम एज वेल. थ्याङ्क यू, थ्याङ्क यू. रक्षा धेरै रक्षा केही एड गर्न चाहनुहुन्छ यसमा? होइन, ठिक छ. यस्तो हुन्छ, फर्स्ट एड चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कतिजनाले अब आफ्नो आफ्नो एबिलिटी हुन्छ, कतिजनाले बुझ्न नसक्न पनि सक्छ क्या. फर्स्ट एड कम्प्याक्ट हो क्या, एकदम राम्रो बुक हो. बुक चाहिँ एकदमै राम्रो हो होइन. यु क्यान नट एक्सपेक्ट अ बेटर बुक देन द्याट होइन. इट्स लाइक बेली एन्ड लभ पढे जस्तै हो कि. बेली एन्ड लभ जति पढ्न मजा आउँछ त्यति नै हुन्छ क्या फर्स्ट एड पढ्नु पनि मजा. तर के हुन्छ भन्दाखेरि त्यसमा कन्साइजमा छ, अनि कन्साइज चाहिँ कतिजनाले चाहिँ बुझ्न नसक्न पनि सक्छ. कति नयाँ टपिक हुन्छ होइन, कहिले पनि इक्जाममा के भन्छ हामीले एमबिबिएसमा नपढेको कुरा पनि हुन्छ. त्यति बेला चाहिँ भिडियोजहरूले चाहिँ बुझ्न चाहिँ हेल्प गर्छ क्या. त्यसैले एकपल्ट भिडियोज बोर्ड्स एन्ड बियोन्ड अथवा कुनै भिडियो हेर्दै अनि त्यसपछि गरी कन्सेप्ट क्लियर गर्दै गएपछि मेन कुरा कन्सेप्ट क्लियर हो कि. डाक्टर साहब अघि उज्जवल डाक्टर साहबले भन्नुहुन्छ, कन्सेप्ट क्लियर भयो भने चाहिँ त्यसपछि रिभिजन गर्न पनि सजिलो हुन्छ क्या. त्यसैले यस, यु क्यान युज द्याट. थ्याङ्क यू डाक्टर साहब. द नेक्स्ट क्वेसन इज इन्सेट एडमिसन फ्री अफ कस्ट आफ्टर क्र्याकिङ इन्ट्रान्स एक्जाम भनेर सोध्नु भएको छ. इज आइएनआइसिटी एडमिसन फ्री अफ कस्ट आफ्टर क्र्याकिङ एक्जाम? ओके ओके. इट्स नट एक्ज्याक्टली फ्री, बट यु क्यान से द्याट इज फ्री. बिकज के हुन्छ भन्दाखेरि अब हामीले कति एक्सपेक्ट गर्छौँ पैसा लाग्छ होला भनेर. जस्तै एम्समा तपाईँलाई कति पैसा लाग्छ भन्दाखेरि 5 वर्षको 5,000 लाग्छ. 5 वर्षको एक मुष्ट लगभग 5,000 लाग्छ. त्यो भनेको फ्री जस्तै हो नि त होइन. त्यो पनि रिफन्ड हुन्छ है. त्यसैले द्याट इज इक्वेलेन्ट टु 5-10,000 भनेको त यु आर गेटिङ अ टप कलेज एन्ड त्यसपछि 4-5,000. इनफ्याक्ट तपाईँले धरानमै पनि, तपाईँले नेपालमै धरानमा नाम निकाल्नु भयो भने तपाईँलाई 1,25,000 लाग्छ एडमिसन हुन होइन. 1,25,000 लाग्छ. त्यसैले द्याट इज टोटली फ्री. होस्टल इज एकदम मिनिमल चार्ज. होस्टलको चार्ज एकदम मिनिमल हुन्छ, 300-400 हुन्छ. त्यसमा पनि इलेक्ट्रिसिटी जोड्या हुन्छ होइन. इलेक्ट्रिसिटीको 5 वर्षको 100-200 रुपियाँ लिन्छ. त्योभन्दा बढी युज गर्न पनि पाइन्छ है. यु क्यान युज एसी पनि युज गर्न पाइन्छ. त्यस्तो नेपालहरू जस्तो स्ट्रिक्टहरू चाहिँ हुँदैन होस्टेलहरू होइन. अनि प्लस चाहिँ नियरली 5,000 इज केही पनि होइन क्या होइन. त्यो मेस चाहिँ चार्ज चाहिँ तिर्नु पऱ्यो आफ्नो चाहिँ जे खायो त्यो चाहिँ तिर्नु पर्यो. त्यो त नर्मल हो होइन, जहाँ पनि मेस चार्ज चाहिँ तिर्नु पर्छ. थ्याङ्क यू डाक्टर साहब. नेक्स्ट क्वेसन इज, मेरो प्रिपेयर अहिले लिएर मेडिकल अफिसर भएर पनि विकली 4-5 डेज पढ्ने टाइम छुट्याएर काम गर्दा गर्दै इफेक्टिभ हुन्छ वा हुँदैन भनेर मधुसूदन भट्टराई. एकदम इफेक्टिभ हुन्छ र यही नै राइट वे हो. दिस इज द राइट वे. वाट एभर मधुसूदन भट्टराई ह्याज सेड होइन, त्यही नै राइट वे हो. 2 दिन ड्युटी गर्ने होइन, टेक 2-24 आवर्स इफ यु क्यान है. सकिँदैन भने चाहिँ एउटा मात्र लिने, अनि बाँकीको जुन 6 डेज छ, एक दिन त अब 24 आवर्स गरे हुन्छ, अर्को दिन अलिकति रेस्ट गर्नु पऱ्यो है, नाइट पनि गरेर आएको हुन्छ. यो टेक रेस्ट होइन, 2 दिन हटाउँ, बाँकीको 5 दिन छ, 2 सिरियस प्रिपरेसन, इनफ छ. इनफ, डु इट फर 1 इयर, द्याट्स इनफ फर क्याकिङ एन इङ्सम. राम्रोसित प्रिपेयर गर्नु, द्याट्स इट. यो गर्ने नै यही हो. लास्टको 1-2 मन्थ्समा चाहिँ एमओको जब छोडिदिनुहोस् है, बिकज लास्टमा चाहिँ इन्टेन्स प्रिपरेसन चाहिन्छ र इन्टेन्स रिभिजन पनि चाहिन्छ. बट राइट वे नै यही हो, गर्ने नै यही हो. सो युआर राइट है, तपाईँले गर्ने यही हो, तपाईँले यही गर्नुहोस्. थ्याङ्क यू डाक्टर साहब. नेक्स्ट क्वेसन टु डाक्टर धेरिरञ्जन प्रधान. ड्याम्सको भिडियो चाहिँ कस्तो छ, म्यारो प्रिप्ल्याटरबाटै लिँदा राम्रो हो भनेर सोध्नु भएको छ.
हुन्छ, किनकि मैले ड्याम्सको भिडियो हेरेको छ नि, मैले नोट पढेँ, मैले ड्याम्सको भिडियोज हेरेको छु है, मैले धेरै त हेरेको छैन। ड्याम्सको एम्स क्याप्सुल भन्ने छुट्टै छ है, त्यो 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 सेगमेन्ट चाहिँ एकदम राम्रो छ। ड्याम्सले चाहिँ अहिले चाहिँ बल्ल एपमा चाहिँ आफ्नो भिडियोजहरू रिलिज गरेको हो, ड्याम्सले पहिला रिलिज गरेको थिएन। ड्याम्सको क्लासरुम लेक्चर्स मात्र हुन्थ्यो र क्लासरुम लेक्चर्स चाहिँ रेकर्डेड हुन्थेन। अहिले चाहिँ दे हेभ कम अप विथ एप सेसन एज वेल, लाइक फर इक्जाम्पल म्यारो र प्रिप्याडर। तर अहिलेको अवस्थामा चाहिँ होइन, जुन किसिमको छ नि त्योमा चाहिँ म्यारो र प्रिप्याडर नै माथि छ ड्याम्सभन्दा। ड्याम्सको क्लासरुम लेक्चर्स फेरि दे आर डिफरेन्ट है, क्लासरुममा बसेर पढ्ने खालको कोही छ भने चाहिँ ड्याम्स जतिको राम्रो कुनै छैन। तर ड्याम्सको भिडियो चाहिँ अहिले अहिले भर्खरै आएको भएर चाहिँ वी क्यानट कमेन्ट अन द्याट, तर म्यारो र प्रिप्याडर अलवेज आर अन लिड। त्यो त्यो लिने नै छ भने चाहिँ ड्याम्स पनि महँगो छ, इफ आई स होइन 22-50,000 22-30,000 जति छ होइन। त्यो एउटा म्यारो र प्रिप्याडर नै लिनु, बिकज दे आर इन टु इट सिन्स लास्ट 3-4 इयर्स होइन। त्यो भएर चाहिँ दे नो द प्याटर्न, दे नो द कसरी हुने कुरा। ड्याम्सलाई पनि थाहा छ, तर म्यारो र प्रिप्याडर नै लिएको राम्रो। उनीहरूको इन्टरफेस पनि राम्रो छ, एप एकदमै राम्रो छ कि स्मुथ छ, यु क्यान सी इमेजेस एभ्रिथिङ, प्रिब्याङ्क एकदम मजाले गर्न सकिन्छ। Okay, thank you, Dr. Shah. The next question is it mandatory to appear in past common entrance exam of Nepal at least once for getting NOC letter from Ministry of Education to appear in INICET? As such, यो चाहिँ क्वेसन चाहिँ अहिलेसम्म अलिअलि डाउटफुल नै छ, तर यहाँ सुन्नेसम्म चाहिँ के छ भन्दाखेरि किनकि कमन इन्ट्रान्स एक्जाम अहिलेसम्म भएकै छैन कि, मेन प्रब्लम त्यहाँ छ कि होइन। तर हामीले पनि पहिला बुझ्दाखेरि के थियो भन्दाखेरि इन्डिया र युएसएमएलीलाई पढ्दैन अरे होइन, अनि त्यहाँ तिनीहरूको आफ्नै रिलिज गरेछन् नि त्यो इलिजिबिलिटी लेटर भन्छ कि होइन, एनओसीको लागि होइन है डाक्टर साहब। एनओसी त तपाईँले इजिली पाउनुहुन्छ, एनओसीको त केही मतलबै हुँदैन होइन। पछि गएर नाम निस्किसकेपछि जोइन गर्नलाई इलिजिबिलिटी लेटर भनेर हुन्छ क्या, त्यो छुट्टै लिनुपर्छ। त्यो इलिजिबिलिटी लेटर पहिला चाहिँ लिनु पर्छ, खासै त्यस्तो हुन्थेन। अहिले चाहिँ सिस्टम के छ भन्दा भन्छ भन्दाखेरि कमन इन्ट्रान्स नेपालको इक्जाम दिन भन्छ, तर त्यसमा एउटा पोइन्ट के छ भन्दाखेरि अरू देशको जुन देशको इक्जामको चाहिँ नेसनल इक्जाम दिनुभएको छ भने पढ्दैन भनेर भनेछ क्या। जस्तै आइएनआइसिटी चाहिँ नेसनल इक्जाम कन्सिडर गर्नुपर्ने हो है, अहिले चाहिँ अहिलेसम्म कसैले लेटर ल्याएको छैन। इन्डिया आइएनआइसिटी अब नाममै छ, इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स भनेपछि चाहिँ नेसनल इक्जाम नै हो त्यो। त्यो इक्जाम एपियर भएको छ भने चाहिँ पढ्दैन है, मोस्ट प्रोबेब्ली त्यहाँ नोटिस अनुसार चाहिँ पढ्दैन, ल अनुसार चाहिँ पढ्दैन। अब चाहिँ अरू कुराहरू निकाल्न अर्थ निकाल्न खोज्यो भने त्यो चाहिँ द्याट्स अ डिफरेन्ट आस्पेक्ट है। ए थ्याङ्क यू, थ्याङ्क यू डक्टर साहब। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। वी हेभ डिस्कस अ लट अफ थिङ्स, कसरी पढ्ने, के गर्ने, कस्तो रिसोर्सेस युज गर्दाखेरि ठिक हुन्छ, अनि वाट आर दि प्रोसिजर्स इन अर्डर टु एपियर दि इन्डियन पिजी इन्ट्रान्स एक्जाम भन्ने कुराहरू, र अन्तिममा चाहिँ एउटा प्रश्न रहेको छ मैले जुन च्याट बक्समा देखेको थिएँ, र सबैभन्दा यो चाहिने र एकदमै डिलेमामा पनि रहेको, र के चाहिँ गर्ने, कथेर चाहिँ गर्ने, कतिखेर चाहिँ स्टार्ट गर्ने, वेन इट्स राइट टाइम टु स्टार्ट, यसको बारेमा थोरै भनिदिनु न, म अनुरोध गर्न चाहे वेन सुड वी स्टार्ट द प्रिपेरेसन, अल द भनिन्छ इट्स नेभर टु लेट टु स्टार्ट, बट वेन सुड वी स्टार्ट द्याट प्रिपेरेसन। प्रिपेरेसन चाहिँ मैले अब डाक्टर साहबले अर्को तर्क हाल्नुहुन्छ होला, अब मैले चाहिँ आफ्नो तर्क हाल्दाखेरि चाहिँ प्रिपेरेसन स्टार्ट गर्ने नै हो भने चाहिँ इन्टर्नसिप, अब यसैको लागि इन्टर त्यो गर्ने स्टार्टै गर्ने हो भने इन्टर्नसिप यु गेट सफिसियन्ट टाइम होइन। अब के हुन्छ भन्दाखेरि कुनै ठाउँमा चाहिँ एमडी रेजिडेन्ट डायर हुँदैन, त्यहाँ अलिक वर्कलोड बढी होला। जस्तै हाम्रो बेलामा रेजिडेन्ट डायर हुनुहुन्थेन, त्यति बेला हामीलाई चाहिँ वर्कलोड बढी थियो। तर के थियो भन्दाखेरि वर्कलोड बढी भए पनि यु गेट टाइम के, जस्तै डाक्टर साहबले अघि पनि कुरा गर्नुभयो, डर्मामा तपाईँको ओपिडी जस्तै हुन्छ, अरूमा पनि त्यस्तो हुँदैन कि, जति हामीले सोच्छौँ जति ह्याक्टिक हुन्छ त्यो चाहिँ हुँदैन कि। एक दुई महिना सुरुमा चाहिँ एक त्यो एक्मिनाइजेसन गर्न चाहिँ टाइम लाग्न सक्छ होइन, नत्र भए यु गेट टाइम के। तपाईँले चाहिँ पोस्टिङ अनुसारले पढ्नुहोस् कि, त्यति बेला पोस्टिङ अनुसारले पढ्यो भने भइहाल्यो नि। लास्टको त्यसको इन्टर्नसिप सकेपछि नियरली 6 मन्थ जति हुन्छ बाँकी हुन्छ, त्यति बेला चाहिँ इक्जाम ट्राई गर्नुहोस्, मैले चाहिँ त्यो भन्छु। थ्याङ्क यू डक्टर साहब, उज्जवल डक्टर साहब। मैले पनि त्यही नै भन्छु, इन्टर्नसिप इज द पर्फेक्ट टाइम टु स्टार्ट है, स्टार्ट गर्ने नै हो भने चाहिँ। एउटा मात्र कुरा के छ भने चाहिँ, बन्ड पिपल छ भने चाहिँ कोही भने त्यो 2 इयर्स चाहिँ बन्ड छ त्यो सफिसियन्ट छ, र त्यो स्टार्ट गर्ने हो भने चाहिँ इन्टर्नसिप। कसैलाई एकदमै धेरै रहर लाग्छ होइन, द्याट म प्रिपेयर नै गरौँ भने चाहिँ, वाइल यु आर डुइङ 3rd year 4th year त्यतिखेर चाहिँ कुनै एउटा 2-3 रिभ्यू बुक किनेर चाहिँ यु क्यान किप इट बिसाइड्स यु, एन्ड त्यतिखेर चाहिँ अलिअलि पोइन्ट हेर्ने यस्तो सोध्दो रहेछ, अनि त्यसपछि आफ्नो टेक्स्ट बुक। तर मेन इम्पोर्टेन्ट चिज भनेको चाहिँ डु नट गो अवे फ्रम टेक्स्ट बुक है, टेक्स्ट बुक एकदमै इम्पोर्टेन्ट छ। डेभिडसन पढाएको छैन, दत्ता पढाएको छैन, ओपी गाई पढाएको छैन, र बेरियन ल पढाएको छैन भने चाहिँ इट्स गोइङ टु बी टु डिफिकल्ट है।
त्यो त्यो भनेको चाहिँ जसले त्यो पढिया छ त्यो मर्सिडिजमा हिँड्ने हो होइन, जसले पढिया छैन त्यो अटोमा जाने हो, कहिले दुवै पुग्ने हो तर कति टाइम लाग्छ आफै कन्सिडर गर्नु है, हाउ कम्फर्टेबली हु इज गोइङ टु रिच, द्याट्स द ओन्ली थिङ डिफरेन्स होइन। त्यही भएर चाहिँ त्यो टेक्स्ट बुक चाहिँ गर्नु राइट टाइम टु स्टार्ट टु प्रिपेयर इज डिपेन्डिङ अन यु होइन, यु त्यो तपाईँमै डिपेन्ड गर्छ। आई थिङ्क इन्टर्नसिप इज द बेस्ट टाइम टु स्टार्ट, इफ इट डजन्ट ह्यापन देन यु क्यान स्टार्ट इट आफ्टर इट। मैले यसमा एउटा एड गरेँ है डाक्टर सर, अब यसो थर्ड इयरको भाइहरूलाई चाहिँ अब डाक्टर साहबहरूलाई के भन्न खोज्यो भन्दाखेरि पुरै एकैपल्ट डाइरेक्टली इक्जामैको स्टार्ट गर्न अप्ठ्यारो हुन्छ होला, त्यति बेला चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको सपोज थर्ड इयर अथवा फोर्थ इयरमा पोस्टिङ छ, सपोज यु आर अर्थोपेडिक छ, अर्थोपेडिक भ्याइयो होइन अथवा अर्थोपेडिक हुँदैछ भने सबभन्दा बेस्ट एप चाहिँ हामीले अघि नै भने जस्तै प्रिपिजी हो कि क्वेसन प्र्याक्टिस गर्नलाई, यु क्यान जस्ट प्र्याक्टिस फ्रम प्रिपिजी होइन, क्वेसन त्यही सब्जेक्ट वाइज प्र्याक्टिस गर्न मिल्छ कि प्रिपिजीमा, सब्जेक्ट वाइज प्र्याक्टिस गर्नुहोस्, अर्थोपेडिक छ अर्थोपेडिक प्र्याक्टिस गर्नु, तपाईँको थर्ड इयरमा फरेन्सिक मेडिसिन भ्याइएछ फरेन्सिक मेडिसिन गरिराख्नु भएको छ त्यही प्र्याक्टिस गर्नुहोस्, इनफ्याक्ट टपिक वाइज पनि छ क्या त्यसमा भित्र टपिकभित्र पनि पस्नु, फरेन्सिक मेडिकल मेडिसिनमा तपाईँ सपोज मेडिकल लिगल इम्पोर्टेन्स पढाइ भयो त्यो मात्र प्र्याक्टिस गर्नुहोस्, टाइम सिन्स डेथ भयो त्यो मात्र प्र्याक्टिस गर्नु, पोइजन टक्सिन पोइजन भयो त्यो मात्र प्र्याक्टिस गर्नुहोस्, त्यति पनि प्र्याक्टिस गर्दै गयो भने के हुन्छ त्यसमा क्वेसन चाहिँ फेरि सबै एम्सहरूकै क्वेसनहरू हालेको छ क्या, त्यसैले लास्टमा चाहिँ तपाईँले चाहिँ पछि फाइनल चाहिँ इक्जाम अब यता इन्टर्नसिप सकिएपछि चाहिँ तपाईँले एम्सको अब सपोज प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई ए यो क्वेसन त मैले पहिल्यै प्र्याक्टिस गरेको जस्तो फिलिङ आउँछ क्या, त्यस्तो हुन्छ कि किनभने क्वेसन पहिल्यै प्र्याक्टिस गरे क्वेसनबाट पनि नलेज धेरै आउँछ कि, क्वेसन पहिला प्र्याक्टिस गर्नुभयो भने त्यहाँबाट पनि थ्योरी नलेज आफै आइरहेको हुन्छ कि, किनकि हाइली क्वेसन कसरी भन्छ क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्टहरूबाट बन्ने हो अनि त्यही इम्पोर्टेन्ट पछि गएर हाइलाइट गर्न एकदम सजिलो हुन्छ कि, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट की पोइन्ट्सहरू खोज्ने हो नि त क्वेसनमा, त्यसैले की पोइन्ट्सहरू चाहिँ क्वेसनबाटै थाहा हुन्छ अनि त्यही त्यसले चाहिँ हेल्प गर्छ थ्योरीमा पनि हेल्प गर्छ इन्फ्याक्ट त्यसले चाहिँ। थ्याङ्क यू डाक्टर साहब, डाक्टर साहबले पनि यो बारेमा क्लियर पारिदिइसक्नु भएको छ, हामीमा हामीलाई धेरै कुराहरू लगभग क्लियर भइसकेको छ। डाक्टर उज्जवल कुमार श्रीवास्तव र डाक्टर धीरिरञ्जन प्रधान सरहरूसँग हामी थियौँ आज, र वी ह्याड डिस्कस्ड र डिस्कसन पनि भयो, सुरुमा हाम्रो पावर पोइन्ट सेसन भयो र त्यस देन आफ्टर वी डिड अ क्वेसन एन्ड सेसन एन्ड इट वाज अ प्रिटी फ्रुटफुल डिस्कसन भन्न चाहे, आई गट अ लट टु लर्न अनि कसरी चाहिँ हामी प्रिपेयर गर्न सक्छौँ जुन चाहिँ थाहै नभएको कुराहरू थियो त्यो बारेमा चाहिँ प्रकाश पारिदिनु भएको छ, त्यसको लागि म डाक्टर उज्जवल कुमार श्रीवास्तव र डाक्टर धीरिरञ्जन प्रधान सरलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति अहिले यो जुम मिटिङमा हुन्छ र हजुरहरूलाई यो फेरि भिडियो हेर्नु मन लाग्यो या आफ्नो साथीहरूलाई पठाउनु मन लाग्यो भने चाहिँ नेपाल हेल्थ कर्प्सको पेजमा चाहिँ हामी त्यो लाइभ भिडियो सेयर गरेका छौँ, त्यहाँ गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र त्यो बाहेक अरू अब कुनै प्रश्नहरू थियो जुन च्याट बक्समा राख्न सक्नु भएन वा भ्याउनु भएन, त्यो केही प्रश्नहरू यदि छ भने नेपाल हेल्थ कर्प्सको पेजमा म्यासेज गर्नुहोस्, हामी चाहिँ यहाँ डाक्टर साहबहरूसँग त्यो प्रश्न पुऱ्याउने छौँ। सायद धीरेन्द्र डाक्टर साहबले त सोसियल मिडिया चलाउनुहुन्न, उज्जवल डाक्टर साहबले चाहिँ सोसियल मिडिया चलाउनुहुन्छ, उज्जवल डाक्टर साहबले डाइरेक्टली हजुरहरू डाइरेक्टली सोधे पनि हुन्छ, मलाई केही समस्या छ होइन, पढ्न गाह्रो भइरहेको छ, यु आर फिलिङ डिफिकल्ट होइन, गाह्रो छ, जे पनि एनिथिङ होइन रिलेटेड टु प्रिपरेसन केही पनि छ भने चाहिँ यु क्यान कम अप, क्वेसन नै होस् एन्ड टपिक नै होस् एनिथिङ कम अप एन्ड आक्स होइन, पर्सनली नै फेसबुक होस् जहाँ हुन्छ इन्स्टाग्राम होस् यु क्यान गो एन्ड आक्स होइन, हामी वी आर रेडी टु हेल्प, आई एम रेडी टु हेल्प है। मैले चाहिँ अब मलाई चाहिँ अब एप्रोच गर्नको लागि चाहिँ भाइबरमा चाहिँ एप्रोच गर्न सक्नुहुन्छ होइन, नम्बर छोडिदिइराख्छु होइन डाक्टर साहबहरूलाई अनि त्यहाँ हेलो सुनिरहेको छ डाक्टर साहब, भाइबरमा चाहिँ एप्रोच गर्न सक्नुहुन्छ, अरू चाहिँ यस्तै हो अहिले चाहिँ अहिलेलाई चाहिँ पछि सोसियल मिडियामा आएपछि चाहिँ सँगै अब अरू कुरा गर्दै गरौँला। धन्यवाद डाक्टर साहब, डाक्टर साहबहरू एकदमै फ्लेक्सिबल, दे आर क्वाइट फ्लेक्सिबल एन्ड दे आर क्वाइट सपोर्टिभ, र यो सपोर्टको लागि र यो साथको लागि अनि हजुरहरूले जुन हामीलाई मार्गदर्शन निर्देशन गर्नुभएको छ त्यसको लागि म दुई डाक्टर साहबलाई पुनः मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल हेल्थ कर्प्सको तर्फबाट हार्दिक आभार प्रकट गर्दै अब भने यो कार्यक्रम यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हस् धन्यवाद आविष्कार, थ्याङ्क यू सो मच, Thank you everyone for being here. Yeah.